भिडियो यसको बनाइरह्यो भने के हुन्छ हामीले। नमस्कार, आज हामी सीमा विवाद र प्राज्ञिक प्रमाणका यो विषयमा दोस्रो श्रृङ्खला लिएर भाग 2 लिएर आज सम्पूर्ण महानुभावहरू बीच उपस्थित भएका छौँ। हामीसँग आज सीमा विवाद र प्राज्ञिक प्रमाणको विषयमा अलि बढी बौद्धिक र व्यवहारिक रूपले बहस गर्नको लागि 3 जना विशेष वक्ताहरू अझै विज्ञहरू हामी माझ हुनुहुन्छ। म उहाँहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। सर्वप्रथम मेरो परिचय, म तारालाल श्रेष्ठ, अङ्ग्रेजी केन्द्रीय विभाग कीर्तिपुरमा प्राध्यापनरत छु र आजको विशेष वक्ता कानुनको दृष्टिकोणबाट यो सीमा विवादलाई प्राज्ञिक हिसाबले प्राज्ञिक प्रमाणका साथ कसरी अगाडि बढाउन सकिन्छ भनेर आफ्नो विचारहरू राखिदिन हुन हामी माझ उपस्थित हुनु भएको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू। हजुरलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी हामीसँग जलस्रोत विज्ञ हुनुहुन्छ डाक्टर जगत कुमार भुषाल, उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। त्यसै गरी अभियन्ता, लामो समयदेखि सीमा विवादको अभियानलाई अगाडि बढाउँदै र सीमा सम्बन्धी त्यो पनि कालापानी, लिपुलेक, लिम्पियाधुराकै विषय वरिपरि रहेर आफ्नो अध्ययनलाई अझै भन्ने हो भने औपचारिक अध्ययनको अनुसन्धानलाई अगाडि बढाउनु भएका कमल बरालज्यूलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार। हामी धेरै भूमिका बाँध्दैनौँ किनभने सीमा विवादका विषयहरू मिडियाबाट अत्यन्त धेरै प्रसारित भइरहेको छ। हामी जताततै यही विषयहरू अध्ययन अध्यापन गर्दैछौँ, चर्चा गर्दैछौँ। हामीसँग प्रशस्त सामग्रीहरू छन्। प्रश्न यो हो कि ती सामग्रीहरू कसरी आइरहेका छन्, ती सामग्रीहरू प्राज्ञिक रूपले प्राज्ञिक प्रमाण पेश गर्ने हिसाबले अलिक बलियो रूपले चाहिँ हामी अगाडि बढ्न सक्ने हिसाबले यो सीमा विवादलाई कसैप्रति पनि अन्याय नहुने गरी यो विवाद सुल्टाउने हिसाबले अगाडि बढेको छ कि छैन, प्राज्ञिक रूपले पनि यो विषयमा केही पहल कदमी अगाडि बढाउनु पर्छ भन्ने मान्यताले हामी यहाँ पहिला उपस्थित भएका छौँ। त्यस कारणले म सर्वप्रथम धेरै भूमिका नबाँधिकन अहिले एकदमै बढी चर्चामा रहेको लिम्पियाधारा, लिम्पियाधुरा, त्यसपछि लिपुलेक, कालापानीको यो समस्यालाई नै बढी केन्द्रमा राखेर चर्चा गर्नको लागि, प्राज्ञिक रूपले प्रस्तुति दिनको लागि जगत कुमार भुषाल विज्ञज्यूलाई म अब केही समय हस्तान्तरण गर्दैछु। हजुर, पुनः नमस्कार। यो सीमा विवाद अहिले हामी लिम्पियाधुरा, लिपुलेक, कालापानीमा को लागि मात्रै गर्छौँ। हुन त नेपालका सीमा विवाद 72 ठाउँमा छन्। सुस्ता र कालापानी मुख्य रूपमा भएको छ, आएका छन्। र म यसको ऐतिहासिक अलिकति जोड्छु। म यो सीमा विवाद कसरी सुरु भयो, अहिलेसम्म भयो, के भयो भन्ने कुरा म बिस्तारै भन्छु। यो झन्डै झन्डै 172 वर्ष अगाडि, 155 वर्ष अगाडि र 141 वर्ष अगाडिदेखिको उल्झिएको बल्झिएको विवाद हो। यो बल्झिएको विवाद भन्नाले यो नेपाली तर्फबाट हाम्रो सरकारको तर्फबाट बल्झिएको होइन। यो हाम्रो शैक्षिक कमजोरी, हाम्रो अलिकति एजुकेसनमा कम, हामी नक्सामा कमजोरी भएको कारणले यो बेलायतीहरूदेखि नै, इस्ट इन्डिया कम्पनीदेखि नै नक्सामा अतिक्रमण हुँदै हुँदै र अब सबैले थाहा पाएको 1962 झन्डै 60 वर्ष अगाडिदेखि भौतिक रूपमा भारतले अतिक्रमण गरेको कालापानी क्षेत्रमा विवाद हो। अब मेरो प्रेजेन्टेसन छ, म स्क्रिन सेयर गरेर म प्रेजेन्टेसनतिर लागेँ। सेयर स्क्रिन भयो कि क्या भएछ होला? छैन सर, अझै गर्नु होला। सेयर स्क्रिन 2 चोटि थिच्नुपर्छ, एकचोटि थिचेपछि फेरि माथि देखिन्छ। हो, भइरहेछ। आयो। हस्, म अब यो सर यो फेरि यता 2 तिर आयो स्लाइड सो माथि छ। हस्, माथि जाउँ सर। म मेरो अलिकति भूमिका मैले झन्डै नै
2053 सालदेखि यस विषयमा चासो राख्दै आएको र अहिलेसम्म चासो राखिरहेको छु। म यसमा धेरै टाइम क्लियर गरिनँ। अब म यसमा हामी सुगौली सन्धि हुनुभन्दा अगाडि झन्डै ग्रेटर नेपालको 1804 को नक्सा यो हो। त्यो नक्सामा तत्कालीन अवस्थामा गोर्गा रिभर अथवा सर्जु रिभर भनेर काली नदी भनेर यहाँ काली नदी यस्तो किसिमको त्यस बेलाको नक्सा थियो। यो बुझ्नुपर्ने के छ भने नक्सा प्रविधि अहिले जस्तो विकसित थिएन। अनि तत्कालीन भएको नक्सा यो हो। यिनै नक्साको आधारमा इस्ट इन्डिया कम्पनीले नेपालसँग सन्धि कसो गर्ने भनेर पठाएको अवस्था हो। म अर्को नक्सामा गएँ। अब म यहाँ के गएँ भने हाम्रो सबैलाई थाहा छ 1813, 14, 15 सम्म झन्डै युद्ध भयो। 15 मा बेलायतले सन्धि गर्नको लागि प्रस्ताव पठाएको अवस्था थियो र एउटा चिठी यहाँ म पढेर सुनाउँछु। जुन 15, 1815 मा जुन 1 1815 मा तत्कालीन गभर्नर लर्ड हास्टिङ्स दिल्ली स्थित इस्ट इन्डिया कम्पनीका गभर्नरले नेपालसँग कस्तो सन्धि गर्ने, कुन सिमाना राख्ने भनेर एउटा प्रस्ताव आफ्नो मालिक अथवा आफ्नो कार्यालय बेलायतमा पठाउनु भएको छ। त्यसको यहाँ लेख्छ, के लेख्छ भने द इस्टर्न बाउन्ड्री विल बी द काली which rises in the snowy mountains and pursues nearly a direct southerly course to the plains where it assumes the name of the Gogra. अघि मैले नक्सामा देखाएँ तपाईहरुलाई गोग्रा भन्ने नदी त्यो भनेछ। अनि त्यसमा पनि थप अर्को उहाँहरुले के लेख्नु भएको छ भने the Kali forms a well defined boundary from the snowy mountains to the plains, and though narrow it is deep and rapid. The snowy range inclining towards the south reaches its extreme point in the direction where it touches the eastern confines of Kumaon. Hence, this is the shortest and consequently the most defensible line of frontier. यसबाट के बुझिन्छ भने बेलायत इस्ट इन्डिया कम्पनीले गोर्खालीलाई हराए पनि गोर्खालीलाई सधैँ हराउन सकिदैन। त्यसमा उनीहरुलाई एउटा सुरक्षित सीमा दिनुपर्छ भन्ने मैले बुझेर उहाँहरुले कालीलाई नै सीमा मानेको अवस्था छ। अब यसमा एउटा मैले प्रसंग के जोडे भने यो सन्धि हुँदैखेरि लर्ड हेस्टिङ्सको सेक्रेट लेटर भन्नेमा एउटा चिठी लेखेको छ। त्यो चिठीमा के लेखेको रहेछ भने कुमाऊका जमिनदारहरूले हामीलाई सहयोग गर्छन् र उनीहरुले हामीलाई सहयोग गर्छन् र उनीहरु कुमाऊलाई ब्रिटिसको एनेक्समा राख्ने हामीलाई सहयोग प्राप्त भएको छ भन्ने एउटा चिठी छ। त्यो जुन 15 मे 1815 मा लेखेको चिठी छ। यसको तात्पर्य पनि जोडिरहेको छु भने तत्कालीन त्यो क्षेत्रका कुमाऊका जमिनदार भुटियाहरू पनि ब्रिटिससँग मिलेको भन्ने त्यो लर्ड हेस्टिङ्सको चिठीबाट पनि थाहा हुन्छ। यो मैले किन जोडिरहेको छु भने यिनीको कारणले हामीले पछि गुन्जीहरू कुटी गुन्जी गुमाएको कुटी गुन्जी नाभीको विवाद भएको छ। म अब यहाँ गएँ, तपाईहरु यहाँ नक्सा हेर्नु भएको छ। यो नक्सा जुन नक्सा छ मैले निलो लाएँ। यो नक्सा के हो भने जनवरी 2 1816 अब सन्धि मे 1816 को मेमा भयो। फाइनलमा अन्ततोगत्ता नेपाल सरकारको नेपालका राजाले सहयोग गरेको डिसेम्बर 11 भन्ने छ। जे होस् 1 वर्ष सन्धिको करेस्पोन्डेन्सहरु भए। यो नक्सा जोन हास्टिङ्सले जुन लेख्नु भएको थियो इस्टर्न बाउन्ड्री भनेर त्यही हो। उहाँ भनेको के थियो भने यो कालो भनेको यो हिमाल हो। तत्कालीन नक्सा 200 वर्ष अगाडिको नक्सा हो। यो नक्सामा यो कालो जति सबै मैले देखाएको हिमाल हो। उले के भनेकै हो, हिमालबाट काली निस्कन्छ, यो सिधै दक्षिण बग्छ, यो गहिरो छ, यो बढी गतिले बग्छ, वारपार गर्न गाह्रो हुन्छ, यसको सुरक्षित सीमा हुन्छ कुमाऊको लागि भनेर यो सन्धि। अब मेरो विश्लेषण के छ भने सन्धिमा एट्याच हुनुपर्ने नक्सा यो हो। अहिले सन्धिमा नक्सा एट्याच छैन, नक्सा संलग्न छैन भन्ने कुरो पनि आछ। तर जुन करेस्पोन्डेन्स भएको छ, जुन चिठीमा जुन कुरा उल्लेख भएको छ, त्यो उल्लेख भएका कुराहरू यो नक्साले गर्छ। मैले अघिको नक्सामा देखाउन एउटा के बोलायो भने यही पनि देखाउँछु। यो ठाउँमा एउटा नीति पास छ, यतातिर यो हिल्सा पास हो। यी दुईटा पास तत्कालीन प्रमुख पासहरू हुन्। लिपु अनि हाम्रो टिङ्करहरू त्यति प्रसिद्ध पासहरू त्यस बेला थिएनन् भन्ने कुरो त्यस बेलाको नक्सामा देखाएको छैन। म यता अब
विवाद कहाँनिर भएको भन्दाखेरि जुन क्षेत्र यहाँ कालो देखाएको छ तत्कालीन नक्सामा यी क्षेत्रहरू नक्सामा देखिँदैनन्। कुटी गुन्जी नाभि उन तल मैले देखाएको छु, यिनीहरू त्यस बेला हिडेन छन् अथवा हिमालभित्र देखाएको छन्, नक्सामा छैनन्। अब पछि गएर मैले यो अहिलेको हालसालको नक्सा तपाईँको गुगलबाट लिएको नक्सा हो, तपाईँहरू यहाँ बुझ्नुहुन्छ म देखाउँछु। यो नक्सा नमिलेको भन्न सकिँदैन। हेर्नुहोस् यो नक्सा सिधै यता छ, यो पनि अहिलेको हामी 10 किलोमिटर 20 किलोमिटर माथिबाट आकाशबाट हेऱ्यौँ भने यो गुगलबाट देखिने यो सेतो चाहिँ हाम्रो महाकाली नदी हो, बडो रिभर। यो क्षेत्रमा यहाँनिर गएर यो सेतो हिमाल हो, यो हिमाल हो। यो नक्सामा कालो देखाएको छ, यो हिमाल हो। हाम्रो गुन्जी नाभि कुटी यो क्षेत्रमा पर्छन्। उसले भनेकै यो हेर्नुहोस् यो पनि हिमाल हो, यहाँ पनि हिमाल हो, यो पनि हिमाल हो। हिमालबाटै त्यो तलबाट हेर्दाखेरि त हिमालबाटै सिधा तल देखेको देखिन्छ। जोन लर्ड हास्टिङ्सले पनि वर्णन गरेको यो हो, हिमालबाट सिधै दक्षिण पक्ष भनेको। अब यी अघि भनिसकेँ। अब 1817 मा जब सन्धि भइसकेपछि अघि मैले प्रसङ्ग लिएर आएँ, भुटिया जमिनदारहरू युद्ध हुँदा हुँदै पनि बेलायतसँग मिलेको उनीहरूको जो लर्ड हेस्टिङको चिठीबाट प्राप्त थाहा हुन्छ। अनि जब सन्धि भइसकेपछि 3टा गाउँ कुटी गुन्जी नाभि यी 3टा गाउँका जमिनदारहरू र गाउँलेलाई फकाएर फुलाएर के भयो, हामी बेलायतसँगै बस्न पाउनुपर्छ भनेर तत्कालीन गभर्नर गार्डनर, कुमाऊका गभर्नर गार्डनरलाई निवेदन जमिनदार भुटियाबाट गयो। त्यो थाहा पाएपछि नेपाल तर्फका चौतारिया बमशाहले अब्जेक्सन गर्नुभएको, अब्जेक्सन लेटर पठाउनु भयो र उहाँले भन्नुभयो काली पूर्वको नेपाल हो, गुन्जी कुटी नाभि काली पूर्व पर्छन्, त्यसमा त्यो हाम्रो हो भनेर चिठी विरोध पत्र पठाउनु भयो। त्यो करेस्पोन्डेन्स के भयो त्यो भयो होला। पछि तत्कालीन मुख्य सचिव जोन एडमले हाम्रो काठमाडौँ स्थित कमिसनरलाई चिठी लेखेर कुमाऊको कमिसनरलाई बोधार्थ दिनुभएको छ। उहाँ के भन्नुभएको छ भने म यो मात्रै पढ्छु, आई एम अकर्डिङली डाइरेक्टेड टु इनिसिएट यु टु द भनेर यो भनेको छ भने मैले कुमाऊको गभर्नरलाई कमिसनरलाई ती 3टा गाउँ नेपाललाई सरेन्डर गर्नलाई पत्र लेखेको छु, लेखिरहेको छु भन्ने कुरो लेखेको छ। यसको तात्पर्य के हो भने जोन एडमले नै मुख्य सचिवले नै कुटी गुन्जी नाभि नेपालका हुन् भनेर 1817 मै प्रमाणित गरिसक्नु भएको अवस्थामा यो विवाद उही बेला टुङ्गिएको हो। तैपनि विवाद त अहिलेसम्म छ, 2019-20 सम्म पनि छ। अब यसको के हुन्छ भने म यही भन्न यहाँ फिगरमा बुझाएको छु। जुन क्षेत्र यहाँ देखाएको छु यो कुटी गुन्जी नाभि लिम्पियाधुराहरू भएका एरिया भए नक्सामा डिफाइन छैनन्। अब ब्रिटिस इन्डियाले यतातिर लान खोजे, नेपालको बमशाले यता लान खोजे, अन्ततगत एउटा चिठी, यही चिठी छ, तत्कालीन गभर्नरले यी नेपालका हुन् है भनेर भनिएको अवस्था रह्यो। र त्यसपछि 1819 मा एउटा नक्सा डिटेल नक्सा भयो। त्यो डिटेल नक्सामा तपाईँहरू हेर्नु त यो नदीलाई काली लेखा छ अनि कुटी गुन्जी नाभि भनेर यो क्षेत्र गरेको छ। यो नक्सा अलिकति उनीहरूको पनि इन्टेन्सन के छ भने सकभर यो कुटी गुन्जी नाभि यतातिर पानी हिसाबले हाम्रो क्षेत्रको पनि सर्वे गरेको अवस्था रह्यो। त्यो यो नक्सा यो छ। अब म जहाँनिर विवाद भयो, अब म के भन्छु भनेदेखि अब यसलाई अलिकति पछाडि म अलिकति भूमिका जोडेँ। 1819 देखि 17 देखि 1826 सम्म झन्डै 8-10 वर्ष अब धेरै नै त्यहाँ खिचडी पाक्यो होला कुमाऊतिर। त्यसपछि ब्रिटिस इन्डियाले 1827 मा एउटा नक्सा पब्लिस गरेको छ। त्यो नक्सा म पछि देखाउँछु। त्यो नक्सामा एउटा प्रयास के गरेको छ भने हाम्रो सिमाना सिधै उत्तरतिर लगेर अनि कुटी गुन्जी नाभि मात्रै कुमाऊतिर पार्ने प्रयास एउटा गरेको छ। म पहिला यो नदी सम्बन्धी गएँ। जब हाम्रो विवाद कुनै ठाउँमा विवाद भयो भने सबै कुरा भयो होला। अब चिठी पनि दुवैतिर भए, नक्सा पनि दुवैतिर भए, विवादै विवाद भयो भने नदी सीमा भएको हुनाले नदीको मूल स्रोत, मूल मुहान कहाँ हो त भन्नेको वैज्ञानिक आधारले नदी सिद्धान्तहरू प्रतिपादित भएका छन्। यो सिद्धान्त हाम्रो मेची नदीमा पनि विवाद भएको रहेछ 127 वर्ष अगाडि, अर्थात् 1833 मा मूल मेची कुन हो भन्ने छुट्याउँदाखेरि तत्कालीन अवस्थामा झन्डै 200 वर्ष अगाडि नदीको गहिराई र नदीको लम्बाइ नापेर धेरै गहिरो भएको नदी ठुलो हुने भयो, धेरै पानी भएको र धेरै लामो भएको नदी मूल नदी हो भन्ने सिद्धान्त उसै बेला ब्रिटिस र नेपालीले गरेको आधारमा इलामको सिरन्चु नेपालतिर परेको
त्यस बेलाको सिद्धान्त पनि छ। अब पछि गएर धेरै अरू आए, म यहाँ देख्छु जुन नदी धेरै लामो छ त्यो र जुन नदीमा धेरै पानी बग्छ, जुन नदी धेरै एरिया ओगट्छ त्यही हो। अब म यहाँ गुन्जी भन्ज्याङबाट यो गुन्जी भन्ज्याङ हो, यो गुन्जिङ भन्ज्याङबाट हामीले महाकालीको लम्बाइ यहाँसम्म नाप्यो भने मैले गरेको अध्ययनमा यो 53 किलोमिटर छ। यताबाट यसो घुमेर लिपु खोला आउँछ, यसको 23 किलोमिटर छ। हेर्नुहोस् यो 2.3 गुणा यो महाकाली लामो छ। अब औसत पानी, अब पानी हिउँमा कम हुन्छ, बर्खा बढिन्छ, तर औसत एभरेज पानी यो कालीबाट आउने पानी 22 घनमिटर छ, यो लिपुबाट आउने पानी 7 देखिन्छ, 3 गुणा धेरै पानी यो कालीबाट आउँछ। अनि एरिया पनि हेर्नुहोस्, यो रातो सबै यो कालीको क्षेत्र जलाधार क्षेत्र हो, यसको 555, अब यो नक्सा अनुसार अलिकति घटबढ हुन सक्छ। अनि यो 185 3 गुणा। अनि नदी क्रमाङ्क पनि यो बढी छ। त्यस हुनाले नदीका 4 तथ्यहरू, नदीको लम्बाइ, नदीको बहाव अथवा पानी, अनि यसले ओगर्ने क्षेत्र र यसको क्रमाङ्क, यी सबै कुरा हेर्दा पनि यो गुन्जीमा कुनै विवाद छैन, यो सिधै लिम्पियाधुरामा जान्छ हाम्रो कालीको। डाक्टर भुसाल, हजुर यहाँनिर अझै एउटा पारिदिनुहोस्, जो हाम्रो खनाल, नरेन्द्र खनाल र हाम्रो वरिष्ठ पत्रकार भैरव रिसालज्यूसँगको अन्तर्क्रियामा उहाँहरूले त्यहाँ नक्कली कालीहरू खडा गरियो भन्ने कुरा व्यक्त गर्नुभएको थियो। हजुर हजुर, त्यो आउँदैछु, म आउँदैछु, त्यो त मेरो प्रेजेन्टेसनै त्यसैमा जान्छ। कसरी नक्कली काली कहाँ लयो भने म त एकदमै छ पछि, तपाईँलाई म एकदम आउँछु, त पिरै गर्नु पर्दैन। हेर्नुहोस् यो मैले गुगलबाट लिएको, तपाईँले हेर्नुहोस् यतातिर यताबाट आउने यो लिपु खोला हेर्नुहोस् कति सानो देख्छ, यो पानी हेर्नुहोस् त, यो कति ठुलो पानी छ, मैले देखाउनु खोजेको यो हो। अब म यहाँ नक्कली कालीको कुरा गरेँ, यहाँ तपाईँको हेर्नुहोस् है, यहाँ यो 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 नदी, यो अहिले मैले जुन नक्सा यतातिरको यो रातो नक्सा यो मैले देखाइरहेको छु, यो 1827 मा भएको नक्सा हो। उनीहरूले बनाएको नक्सामा हेर्नुहोस्, रातो भनेको उनीहरूकै नक्साको हो, यो बोर्डर एरिया हो, यो बोर्डर एरिया हो। यो हेर्दाखेरि के हुन्छ भने यहाँबाट सिधै उत्तर लगेर यो टेरागढ नदी हो, पछि म देखाउँछु। यो टेरागढ नदीलाई सीमा मानेर गुन्जी, कुटी, गुन्जी, नाभी, कुटी यता बेलायततिर पारेको अथवा भारततिर पारेको, इस्ट इन्डिया कम्पनीतिर पारेको एउटा प्रयास। यो प्रयास भनेको भुटिया जमिनदारहरूको प्रयासले यो एउटा नक्सामा। अब यो नेपालका राजा महाराजाले सन्धि गरेर दिने अर्को त कुरै थिएन, मान्ने कुरै भएन। उनीहरू के नक्सामा हाम्रो कमजोरी उठा, नक्सा त उनीहरूले बनाउने, 19 सिपाली थिए, हामी त पढे लेखेकै नभएको, र नक्सामा यो बदमासी गरे। अब म त्यसपछि म नक्सा देखाउँदैछु। यहाँ यो नक्सा छ, हेर्नुहोस् यो नक्सामा पनि यहाँ काली, वेस्ट काली यता सेमा रिभर लेखा छ, यो 46 को नक्सा हो। यो नक्सामा पनि वेस्ट काली लेखा छ। यो 56 सम्मको नक्साहरूमा, हाम्रा 1856 सम्मको नक्सामा सिधै यो लिम्पियाधुराबाट आएको नदीलाई काली नदी लेखा छ। झन्डै झन्डै हाम्रो हिसाबले सन्धि भएको 50 वर्षसम्म लिम्पियाधुराबाट आउने नदीहरूलाई काली नदी भनेर इस्ट इन्डिया कम्पनीका नक्सा बनाउनेहरूले, इस्ट इन्डिया कम्पनीबाट आधिकारिक निकालेका नक्साहरूले पनि काली नदी उतापट्टि देखाएको छ। अब म यही देखाएँ तपाईँलाई, हेर यो 1865-66 झन्डै 50 वर्षपछि अब नक्कली काली भनेको म यसरी कसरी बुझ्नुपर्छ भने, नदी भनेको जुरुक्क उठाएर उता लान सकिँदैन। हामीले बागमतीलाई उठाएर मनौरा लान सक्दैनौँ। नदी उठाउन नसक्ने भएपछि नदीलाई कसरी उठाउने भनेको नाम चेन्ज गरिदिने। बेलायतीहरू यति चलाख भएछन् कि अब नेपालीलाई कसरी ठग्ने भनेपछि हेर्नुहोस्, यो 50 वर्ष अगाडिसम्म यसलाई महाकाली लेखेको ठाउँमा कुटियाङदी नाम राखिदिए। त्यही नक्सा 1879 को नक्सा यता देखाउँदैछु, यहाँ कुटियाङदी राखिदिए। अब हाम्रो सुगौली सन्धिमा काली त छ, काली सन्धि त रिभाइज भएको छैन, कुनै पनि एनेक्स छैन। हाम्रो भूतपूर्व प्रधान न्यायाधीशज्यूले त झन् कानुन रूपमा भन्नु होला। हाम्रा सीमाविदहरूले कुनै सन्धि नभएको अवस्थामा के गरे भने यो एउटा काली त देखाउनु पर्यो। कहाँ देखाइदिने भनेपछि यो लिपु खोलालाई यहाँनिर काली लेखिदिए, यहाँनिर काली लेखिदिए। अब यो अझै बदमासी गरेको छ। म अर्को नक्सामा जान्छु। अब हाम्रो बदमासी अझै सबभन्दा बदमासी गर्ने के भने टु स्ट्याचु ब्रदर्स। अब टु स्ट्याचु ब्रदर्सको यहाँ यिनीहरूको पेपर हेर्नुहोस्, 1 2 3 4 5 7वटा पेपर 1848 देखि 50 मा पब्लिस गरेका छन्। अर्को महत्त्वपूर्ण षड्यन्त्र यसमा भएको छ। यो किन भएको छ भन्दाखेरि
बेलायतीहरूले कुमाऊ लिने त छँदैछ, उनीहरूको सीमा विस्तार गर्ने कुरो भयो। उनीहरूको अर्को उद्देश्य हाम्रो के अरे तिब्बततिरको पास पनि हुन्छ भनेर उहाँहरूको त्यो छ। म एउटा चिठी लेख्छु यहाँ, म अघि भनेको एउटा फेरि पढेर सुनाउँछु। जमिनदार एन्ड अदर लिडिङ म्यान वाज एक्सप्लिसिट एन्ड डिसिसिभ. They promised that they would assist us in the expulsion of Gorkhas, provided we would engage to annex the province to the company possessions and retain it under the British government. जुन ब्रिटिस भुटिया जमिनदारहरूले ब्रिटिसलाई हामी तिमीहरूसित मिलाऊ तर एनेक्स गर भने। अर्को के लेखा छ भने यहाँ त्यही बुदामा हेस्टिङ्सको 15 मेको 1815 को मेको पोइन्ट 15 मा के लेखा छ भने द भेल्यू अफ कुमाऊ लाइज द इजिएस्ट रोड अक्रॉस द स्नोई रेंज अफ माउंटेन्स इन्टु चाइनीज टेरिटोरी ओपनिङ टु अस अ कम्युनिकेसन विथ दैट कंट्री एन्ड द वास्ट रिजन बिहाइन्ड इट. उनीहरूको अर्को टार्गेट के भने कुमाऊ लिने त छैन, तिब्बततिरको पनि हो। अब तिब्बततिरको कुमाऊ त लिए, गढवाड लिए, तिब्बततिरको पास सर्वे गर्नलाई 1846 देखि 1848 सम्म स्टाचे बर्दसहरू आए। स्टाचे बर्दसहरूले त्यहाँ हाम्रो टिङ्करको यतातिर टिङ्कर, त्यसपछि कुटीतिरको पनि पास अनि लिपु पास, तिब्बतका पासहरूको सर्वे गरेर त्यो सर्वे गर्दाखेरि उहाँहरूले के थाहा पाउनु भयो भने उहाँको पेपरहरू देखाउँछ लिपु वाज द इजिएस्ट मोस्ट सर्टेस्ट भन्ने कुरो थाहा पाएपछि उहाँहरूले आर्टिकलै लेख्नु भएको छ। र एउटा पेपरमा त के लेख्नु भएको छ भने कुटियाङदी काली किन त्यता नाम राखेको भनेर पनि ब्रिटिसलाई सजेसन गर्नुभएको छ। त्यसो हुनाले उहाँहरूको त्यो सजेसनको कारणले लिपुमा त्यसपछि ब्रिटिस इन्डियाको आँखा गएको यो प्रमाणहरूले यिनीहरूको पब्लिस पेपरहरूले देखाउँछ। अब त्यसो भएपछि उनीहरूको एउटा म अब फेरि देखाउँछु उनीहरूको बदमासी। हेर यहाँनिर स्टाचे बर्दसहरूको बदमासी तपाईँहरूलाई देखाउँदैछु। यो नक्सा उनीहरूले नक्सा लिएर जाँदाखेरि यहाँ हेर्नुहोस् है, एउटा हेर्नुपर्ने लिपु लेक यहाँ छ, यो कुन्लस रेन्ज यहाँनिर छ, झन्डै 15-20 किलोमिटर छ। यति एउटा याद गरौँ, म अर्को नक्सामा गएँ। ल हेर्नुहोस् यहाँ लिपु पास यहाँनिर छ, कुन्लस रेन्ज यहाँनिर छ। अब स्टाचे बर्दसको नक्सा लिएर आएँ मैले। ल स्टाचे बर्दसले 1848 मा पब्लिस गरेको नक्सा यो हो, यो रातो। यहाँनिर त्यही नक्सा 1827 को नक्सा उहाँहरूले बेस म्याप बनाएर लिएर जानुभयो र यही म्यापमा उहाँहरूले ठाउँ राख्नुभयो। यो कुन्लस रेन्ज लेखेको ठाउँमा यो कुन्लस रेन्ज हेर्नुहोस्, यो रातोले यो मैले ठ्याक्कै त्यही नक्सा भन्ने कुरो देखाएको छु। मैले जुम गरेर यो नक्सा, यो पानी यहाँ जुन नदी छ यहाँ पनि त्यही सुपर इम्पोज गरे मैले। यो सुपर इम्पोज गरेको उहाँहरूले सर्वे गरेको बाटोहरू हो। यो कालो बाटो यता कुटीबाट जाने बाटो पनि यो बाटो नक्सै देखिन्छ, मैले हाइलाइट गरे हो। यो स्टाचे बर्दसको। यहाँनिर बदमास के छ भने लिपु लेकलाई लिएर यो कुन्लस भन्ने ठाउँमा नाममा राखिदिएको छ। ल हेर्नुहोस् यहाँ कुन्लस रेन्ज छ 1827 को नक्सामा, अनि स्टाचे बर्दसले यहाँ लिपु लेक राखिदिए। यो त कति टाढा छ। ल हेर्नुहोस् यति टाढा छ यहाँ, यो नक्सा लिपु पास यति टाढा छ, तर नक्सामा लगेर उहाँहरूले यहाँनिर राखिदिए यसरी। अब यसको महत्त्व के हो त भन्दाखेरि यो देखाउन खोजेको के हो भने जुन 1827 को नक्साले एउटा बदमासी गरेर कालीलाई देखाएको थियो, काली लिपुबाट आउँछ है भन्ने कुरो यो नक्साले प्रमाणित गरिदिएको हो। उनीहरू गर्न खोजेको यो भनेको भोलिको 2 वर्ष पछिकोलाई हेरेर अहिले नक्सामा लिपु लेक राखिदिए। यसको असर म अर्को नक्सा देखाएँ। ल हेर्नुहोस् अब 1850 मा एउटा नक्सा पब्लिस भएको छ यही स्टाचे बर्दसकै सिफारिसमा। र यो एरिया हाम्रो यो एरिया हो र यसलाई मैले जुम गरेर यहाँनिर राखेको छु। यो पब्लिस नक्सा हो। यी पब्लिसै उनीहरूको नक्सामा केही मैले चेन्ज गरेको छैन। अब यहाँ बोर्डर देखाउँछु, अलिकति प्रश्न गर्छु हेर्नुहोस्। हेरियो अब के गर्यो भने लिपु लाएर साबिक ठाउँमै राखिदिए। लिपु जहाँ थियो पहिला यो लिपु यसरी सिधै लाएर यता माथि राखेको थियो, अहिले लिपुले यहाँ साबिकै राखिदिए। र लिपु खोला के हुन्छ भने खोलाकै सिद्धान्तले पनि लिपु भन्ज्याङभन्दा अलिकति 1500 मिटर साउथमा जान्छ। त्यही हिसाब गरेर उनीहरूले यो सेतो चाहिँ बोर्डर एरिया, नेपालको बोर्डर एरिया, काली नदीको लिपु खोलाको बोर्डर देखाइदिए र लिपु पास जाने यसरी सिधै ब्रिटिस इन्डिया पारेर एउटा बदमासी गरे। ल यहाँनिर यही नक्सा देखाउँछ, यो त्यही नक्सा डाउनलोड गरे हो। लिपु अलिकति ब्रिटिस इन्डियातिर पारेर यति नेपालको भाग छुट्याइदियो। यो 1850 को नक्सा। अब ठाउँ अनि बेला बेलामा हेर्नुहोस्, अब मैले देखाउन खोजेको के छ भने यो नक्सा इम्पेरियरको 1907 को नक्सा। यो नक्सामा पनि हेर्नुहोस्,
यो अलिकति उतातिर नगा जस्तै हाम्रो त अहिले कागको चुच्चो जस्तो लामो चाहिँ भँगेराको चुच्चो जस्तो देखिन्छ। हेर्नुहोस् यो मैले जुम गरेको छु यहाँनिर, यो जुम यहाँ जुम दिएर स्क्रिन अलिकति के भयो यो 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 देखिया छ कि छैन त्यहाँ, यो अलिकति चुच्चो देखिन्छ। र एउटा यो गजेट हेर्नुपर्छ, गजेटको एउटा के छ भने 1911 को बजेटमा यहाँ पढौँ, काली अन द इस्ट हैज इट्स ट्रू सोर्स। हेर्नुहोस् है, काली अन द इस्ट हैज इट्स ट्रू सोर्स इन पुटियाङ्ती व्हिच आफ्टर इनफल अफ कालापानी रिभर टेक्स द नेम अफ काली। ल हेर्नुहोस् यो बदमासी यो गजेटमा, गजेट पब्लिस गजेटमा लेखा छ। यो बदमासी मैले के रिभर इन्जिनियरले के भन्छ भने वास्तविक कालीको मुहान लिम्पियाधुरा हो, यताबाट आउने कालापानीसँग मिसिएपछि यो काली भन्छ। अब काली भनेको त उनले भन्न खोजेको के हो भने काली भन्छ भनेर यहाँ टेक्स्ट द नेम अफ काली भनेको तात्पर्य के भने सुगोली सन्धिमा काली छ, त्यसैले यो सुगोली सन्धिले भयो काली या गुन्जीबाट सुरु हुन्छ भनेर एउटा प्रयास के छ भने यो आधिकारिक धेरै नक्सा नभए पनि सिधै गुन्जी दोभानबाट माथि गएर यता लिपु खोलाजी सबै नेपालतिर पारिदिने र यतातिर गुन्जी कुटी नाभि एउटा टार्गेट भने यति मात्रै उतातिर पार्ने पनि एउटा प्रयास भएको यी नक्साहरूको देखिन्छ। यी केही नक्साहरूको आधारमा यस्तै यस्तै नक्सा छन्। अब यो हेर्नुहोस्, यो पनि पाकिस्तान स्वतन्त्र भएको दिन निस्केको नक्सा हो, अमेरिकन लाइब्रेरीबाट यो नेटबाट कपी गरेको। यहाँ पनि सिधा उत्तर गएको छ, हाम्रो जस्तो त्यो बुच्चे नक्सा छैन, सिधै गएको छ। अलिकति यिनीहरूले 6th एडिसनदेखि यतातिर ट्विस्ट गरेर ल्याएको नक्सा हो यो। अब यो अर्को म अहिलेको मैले हिजो अस्ति यो एउटा स्लाइड जोडेँ मैले, यो के जोडेँ भनेदेखि यिनीहरूले 7औं एडिसनमा र 8औं एडिसनमा एउटा बदमासी के गरेको बुझे भने रिभरको हिसाबले उनीहरूले यहाँ हेर्नुहोस् यो नामलाई यहाँ काली लेखिदिएको छ। हेर्नुहोस् है यतातिर मात्रै देख्नु, यहाँ काली छ यहाँनिर, र यो 8औं संस्करणमा पनि काली छ। यो 7औं 2017 मा पनि यो नक्सामा काली राखिदियो, अनि 8औं संस्करणमा काली राखिदियो। यो 8औं संस्करण निस्केपछि नेपालमा हङ्गामा मचियो, त्यसपछि उनीहरूले तुरुन्तै 6 दिनपछि अर्को नक्सा निकाले 9औं संस्करण, त्यसमा काली हटाए। यो मैले यहाँ प्रेजेन्ट अहिले हिजो अस्तिदेखि किन जोडिरहेको छु भने जसरी हुन्छ ढाँटेर हुन्छ कि ढाँटेर फर्जरी कागज गरेर हुन्छ कि नेपालको होला नि। अब यहाँ किन यो भनेको भने यो वास्तविक रूपमा हुँदैन, यो धौली गङ्गा हो। यो धौली गङ्गाको ठाउँमा काली राखिदिए र यो हाम्रो खास काली भनेको यो हो। र हेर्नुहोस् यो 1817 देखि 19 सम्म यिनीहरूले यसलाई धौली गङ्गा राखिदिए, यता काली राखिदिए। यो किन राखेँ भन्दाखेरि म तपाईँलाई फेरि एउटा उदाहरण राखेँ। जब मैले ठुलो स्केलमा नक्सा अध्ययन गर्दै गर्दै म बर्मदीप मन्डीबाट जाँदाखेरि म आफैलाई पनि झुकिएको छ। मैले एउटा आर्टिकलमा लेखेको छु, झन्डै नै लम्बाइको हिसाबले यहाँबाट नाप्दाखेरि झन्डै नै मलाई याद भए अनुसार झन्डै नै यो 85 किलोमिटर लामो नापेको थिएँ मैले, अनि यताबाटै घुमेर जाँदा झन्डै 90-95 किलोमिटर नापेको थिएँ। लम्बाइको हिसाबले झन्डै धौली गङ्गा र कालीको उस्तै भएको हुनाले एउटा चलाइखे नै ल यता छ है काली, तिमीहरूको त यो होइन नि भनेर यो हामीलाई नि यताउति गर्ने यो इन्टेन्सनली राखेको भन्छु म। इन्टेन्सनली किनभने काली त तिम्रो काली यो हो त, तिम्रो यो त अहिले पथरागढतिर पर्यो नि, हामीलाई यो त दाबी गर्ने आधारै छैन, यो त धेरै यता पर्छ, धौली गङ्गा त धेरै यता पर्यो। अब तिम्रो काली त यहाँ छ नि त, यो हो त तिम्रो नक्साको सुगोले भनेको काली भन्ने किसिमको बदमासी हुन सक्छ यो। किनभने नत्र नापी अधिकृतहरूलाई त्यति थाहा हुँदैन, मलाई यहाँ नेपाल बसेको थाहा छ भनेपछि हेर्नुहोस् 2 वर्ष यिनीहरूले काली नेता राखिदिए, यताबाट नेपालबाट विरोध बस्यो, काली नाम हटाइदिए। अहिलेसम्म पनि नाम यताउति गराएको छ भनेपछि त्यसै बेलादेखि इन्डियनहरूको बदमासी हो यो। अब यो शिष्ट भाषामा हाम्रो न्यायाधीशज्यूहरूले इन्डियालाई भन्ने कुरा हुन्छ, म जस्तो ठाडो भाषामा होइन, तिम्रो त यो नदी पनि अहिलेसम्म पनि ढाँटिरहेको छौ, भर्जरी गरिरहेको छौ भन्ने कुरो हुन्छ। अब म हेर्नुहोस् अब सारांशमा जान लागिसकेँ। अब कसरी चेन्ज भयो भन्दा हेर्नुहोस् है यो रातोले भएको नेपालको नक्सा हो, अहिले हामीले यही नक्सा पब्लिस गऱ्यौँ। सुरुमा हेर्नुहोस् यति लए उनीहरूले, यो मैले देखाएको यो यति यताको यो रातोलाई सीमा बाँधेर यो वास्तवमा यो सिधा गरेका छन्। तपाईँ 1827 को नक्सामा यो टेरागढ नदीबाट सीमा मानेर यसरी लए। त्यसपछि उनीहरूले स्ट्याचु बर्दसको सिफारिसमा यो लिपु खोलाले मानेर लिपु बन्जाको तपाईँहरू यसरी यति सीमा लए यताको। त्यसपछि गएर 1800 अहिले नक्सा देखाएँ, 1879 मा अर्को नक्सा बनाए, जुन नक्साले काली भनेर यता देखाए तर काली भन्दा कालापानी भन्दा तल यो यसरी नक्सा बनाए, जुन अहिलेसम्म उनीहरूको दाबी हो। यसको किन गरे भन्दाखेरि म फेरि के धप्छु भनेदेखि कालापानी किन यो यति लिपु मात्रै भएपछि किन आयो भन्दाखेरि कालापानी एरिया तपाईँको 17 हेक्टर झन्डै 300 रोपन जग्गासम्म छ।
त्यो सम्मु त्यही 17 हेक्टरको लोभले गर्दाखेरि नेपाललाई पेलेर तलसँग राखे। नत्र यो भिर पाखा त्यहाँ मान्छे बस्ने ठाउँ नभएको भए यो अहिले यसरी तलतिर ल्याउँदैनन् भन्ने मेरो अनुमान हो। र अनि फेरि मैले अघि नै भने कुनै कुनै गजेटको हिसाबले सिधै ठाडा यसरी लान खोजेको बुझिन्छ। यसलाई त्यति धेरै नक्सा छैनन्, तर त्यो भाषाले मैले अघि भने जुन गजेटको भाषा छ त्यो भाषाले गर्दाखेरि मैले इन्टरप्रेट गर्नु पर्यो भने यही भनेको यताबाट कुटियाङदी वास्तविक काली आउँछ, यताबाट कालापानी नदी आउँछ, अनि यो कालापानी नदी यहाँ मिसिएपछि काली भन्छ भनेको त नेपालको काली सिमाना यहाँसम्म हो। अब यहाँ त हामीले पाहाडे जानु पर्यो नि भन्न खोज्ने पनि हुनसक्छ। यसो हुँदाखेरि यहाँ यतै पनि आउन सक्ने भयो, यही पाहाड पनि त आउन सक्छ। यहाँ यसरी दक्षिण गए होइन, हामी तगाडा भए होइन, यहाँ हो भने त हामी यसरी जान्छौँ नि त्यतै पुरै वाटर सेट ल्याउन पनि सक्छौँ। अब यो विवाद हुने कुरो हो, यो उनीहरूको एउटा प्रयास हो। अनि फेरि अब हाम्रो मैले भन्नै पर्छ हाम्रो नक्सा अब हाम्रो कमजोरी त अहिले सोच्यो, अब मैले भन्दिनँ हाम्रो पनि कमजोरी भयो, हामीले पनि लिपु मात्रै पारेर यसैलाई मान्यौँ। हुन त अहिले यो सचिसक्यो, अब 3 दिनपछि संविधानले गरेपछि हाम्रो दह्रो प्रमाण हुन्छ, यसको कुनै अब औचित्य भएन। अब मैले अहिले जोडेको के भने हेर्नुहोस् है, अहिले त्यो दुईबाट यो नदीलाई उनीहरूले काली लेखिदिए। हाम्रो वास्तविक काली यो हो। अहिले 1817-18 लरे यहाँ काली लेखिदिए। यो काली लेख्ने तिम्रो काली हो त यो भनेर भन्न खोजेको हुनसक्छ भन्ने मेरो बुझाइ हो। अब म सारांशमा भनिसकेँ यहाँ। अब कसरी चेन्ज भयो भन्दाखेरि हाम्रो सुगौली भएको यो निलो यो हो सन्धि जुन अहिले हामीले नक्सा प्रकाशित गरेका छौँ, यसरी घुमेर जान्छ। त्यसपछि गएर यो टेरागढ नदी यो निलो यो यताबाट बोर्डर बनाए, नामै चेन्ज गरेर नदीको नाम चेन्ज गरेर, अनि यो यतातिर यो लिपु खोलातिर लिएर आए। अनि त्यसपछि गएर यो 1717 हेक्टर जमिनको लोभले गर्दाखेरि यहाँ कालापानी लिएर काली नदी यहाँ सीमासम्म राख्ने, अनि फेरि सीमा यहाँ डट गरेर ल्याउने। हेर्नुहोस् है, यसरी यो यतातिर यो ल्यायो 1879 अनि अहिलेसम्मको यिनीहरूको दाबी यो हो। अनि अहिले मैले हिजो अस्ति जोडेको के भने यता काली लेखिदिएपछि त कहाँ काली त यहाँ छ नि कसरी हुन्छ र भन्ने यो बदमासी उनीहरूको हुनसक्छ। यो नेपालले यहाँ बनाएको थियो, यो त च्याप्टर क्लोज गर्यो। म अब यहाँ अन्तिममा गइसकेँ। अहिले मैले वास्तविक देखाउन खोजेको यो गुगलबाट अहिलेको हामी आकाशबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो काली हो, कुटीकुञ्जी नाभि यहाँ छ अहिले भएको। अब म अलिक कालापानी क्षेत्रमा गएँ। अहिले यताबाट पित्रबाट आउने यो सेतो बाटो हो, यो बाटो बनेको छैन अहिले, यो भिर पाएको भएको हुनाले यहाँ ल्यान्डस्लाइड भएको हुनाले यहाँ टनलै बनाउनु पर्छ उनीहरूले। मैले मात्रै देखाएको हो। यो यहाँबाट पुल तर्छ कालापानीतिर आउँछ। यो रातो भएको ठाउँमा काली मन्दिर बनाएर अहिले उनीहरू दाबी गरेको यो कालो भएको यो यहाँनिर हो। अनि यति कालापानीबाट मोटर बाटो बनाएर यसरी यहाँ लान्छन्, नाभिडाङ के भन्छ यसलाई, यहाँबाट लगेर लिपुलेख जान्छ। अब उनीहरूले के भनेको भने हामी यो यदि हामीले यो नक्सा नसचाएको भए, एकदम राम्रो कुरा भएको छ, नेपाल सरकार नक्सा नसचाएको भए हाम्रो नक्साले पनि यही लिपु खोलालाई काली मानेको थियो। उनीहरूले के गरिदिन्थ्यो भनेदेखि ल 2 किलोमिटर हामी टनल बनाउँछौँ, यो कालापानी छोडिदिन्छौँ भन्ने उनीहरूको। यो त आजभोलि भनिसके जस्तो उनीहरूलाई अब पछुतो परेको होला। अब कालापानी यो छोड्न उनीहरू तयार हुन्छन् भन्ने मेरो भनाइ। अब हामी छोड्ने कुरो छैन। अब एउटा के भने यस्ता सीमा विवादहरू जुनसुकै देशमा हुन्छन्। अब सीमा विवाद भएपछि एउटा देशले आफ्नो नक्सातिर पार्ने, अर्को देशले अर्को नक्सातिर पार्ने। अहिले अब इन्डियाले यति पारेको छ, हामीले यता पार्यौँ। यो इन्डिया र चाइनाको पनि छ यो नक्साको हो। मैले अहिले प्रेजेन्टेसन यति सकेँ। अब म केही क्वेसन आएछ भने पछि भनौँ ल, म स्क्रिन सेयर गर्दिनँ है त। हस्, नमस्कार। अब स्क्रिन अफ गर्दिनँ। हस् ल, हेलो हजुर हजुर डाक्टर भुषाल, हजुर तपाईँको यो प्रस्तुतिले हजुर नेपालको भूभागलाई आफ्नो कब्जामा लिनलाई रणनीतिक रूपले धेरै किसिमको गतिविधि गरेको, चलखेल गरेको भन्ने निष्कर्ष हो। एकदमै हो नि, प्रमाण सहित भनेको छु त मैले। यो कमजोरी हामी अनपढ भएको हुनाले, अहिले जस्तो जान्ने भए त उही बेला कब्जा गरिहाल्थ्यौँ नि हामीले। नक्सा बनाउने उनीहरूले गुरु नक्सा नै उनीहरूले हाम्रो 2032 सालसम्म त नक्सै इन्डियाले बनाएको नक्सा हाम्रो टोपीले गरेर त्यही नक्सा पढ्यौँ हामीले। भनेपछि डाक्टर भुषाल, यो यत्रो लामो समयदेखि कहिले यता नक्कली काली नदी, कहिले उता नक्सा चेन्ज गरिदिने, कहिले टुप्पा राखिदिने, कहिले काट्दिने, कहिले फेरि झन् अन्ततिर मोडिदिने, कहिले चाहिँ काली नदी यो हो भनिदिने, फेरि होइन यो रहेछ भनिदिने, यति धेरै भइरहँदाखेरि हामीले ठोस रूपले अलि लामो निष्कर्षमा पुग्ने अभियानहरू हाँक्न नसक्नुको पछाडि को कति जिम्मेवार जस्तो लाग्छ तपाईँलाई? डाक्टर भुषाल, तपाईँको नेटले काम गरेन जस्तो लाग्छ। म यो प्रश्न कोमल बराललाई राख्न चाहन्छु।
धन्यवाद सर। यो बिचमा एकचोटि लाइन गएर मेरो अलिकति यहाँ म अर्को घर सरेँ कि अहिले मिलाउँदैछु। ठिक छ, अब अहिले आएको छ है? हजुर। यसलाई यसो गरौँ। अब यो डाक्टर जगतले धेरै कुरा राख्नु भएको छ होइन, धेरै नै विस्तृतै राखिसक्नु भयो उहाँले। अब यसको मैले छोटोमा संक्षेपीकरणमा म कुरा राख्छु अनि तपाईँको क्वेसनमा आउँछु है त। हजुर। हामीले यो मैले चाहिँ यो 53 सालदेखि यसको अध्ययन गरिरहेको छु। डाक्टर जगतहरूले अघि गर्नुभयो, पछि म पनि यसको अध्ययन गरेँ। 57मा मैले यसको चाहिँ एउटा थेसिस लेखेँ। त्यति बेला चाहिँ यो मैले एउटा सुझाव पनि दिएको थिएँ त्यहाँ। यसको यो 4 चरणमा यो सीमाको 4वटा चरण हुन्छ होइन। सबभन्दा पहिला चाहिँ सीमाको राजनीतिक निर्णय गरिन्छ, यसलाई हामी पोलिटिकल डिसिजन भन्छौँ। राजनीतिक निर्णय हुन्छ, निर्णय भएपछि त्यो निर्णयलाई हामीले सीमामा उल्लेख गर्छौँ। सीमा यो त्यसको चाहिँ यो पहिला हामीले सीमाङ्कन गर्नुभन्दा अगाडि नक्साङ्कन गर्छौँ। त्यसलाई नक्साङ्कन गरेपछि त्यो नक्सामा जस्तो छ त्यसलाई सीमामा देखाउँछौँ, सीमाङ्कन गर्छौँ। र त्यो सीमाङ्कन पनि भइसकेपछि चाहिँ हामीले त्यो सीमा प्रशासनले त्यसलाई हेर्छ। तर हाम्रो यो कालापानी एरियाको हकमा चाहिँ हामीले नक्साङ्कन नै गर्न सकेनौँ। 32 सालको एउटा अघि जगत सरले भन्नुभयो 32 सालमा नापी त्यहाँसम्म पुगेको थियो। अनि त्यहाँ पुगेपछि इन्डियनहरूले चाहिँ कालापानीतिर लान खोजे सिमाना, नेपालीहरूले लिम्पियाधुरातिर लान खोज्दाखेरि लिपुमा पुगेपछि त्यहाँ ब्रेक भएको छ र त्यो चाहिँ त्यसपछि त्यो हामी नक्साङ्कनमै गएनौँ अहिलेसम्म। त्यहाँ समस्या भयो। अब यो किन यसो भयो भन्दाखेरि यसमा नेपालीहरूको कोणबाट पनि धेरैवटा कमजोरी छ। तर मुख्य चाहिँ इन्डियन शासकहरूको चाहिँ एउटा रणनीतिक खालको चाहिँ हामीले अहिलेसम्मको 204 वर्ष भयो सुगौली सन्धि भएको। 204 वर्षमा चाहिँ हामीले रणनैतिक ढङ्गले इन्डियाले चाहिँ यो ठाउँलाई कब्जा गरेको देखिन्छ। यसमा अघि सरले धेरै भनिसक्नु, म छोटोमा भन्छु। 1816मा हामीले सुगौली सन्धि गऱ्यौँ। सुगौली सन्धि आसपासको 50 वर्षसम्मको नक्साहरूले काली नदीलाई अघि जगत सरले भने जस्तै लिम्पियाधुराबाट आएकै देखाइराखेको छ। त्यो चाहिँ त्यो नक्साहरूमा धेरै परिवर्तन भएको छैन। 1865 पछिको नक्साहरूमा चाहिँ 1960सम्म त्यो 95 वर्षको अवधिमा चाहिँ विभिन्न नक्सा निकालेर महाकाली नदी चाहिँ यता लिपु खोलाबाट आउने नदी हो भन्ने पार्नको लागि धेरै प्रमाणहरू उहाँहरूले बनाउनु भएको छ, नक्कली प्रमाणहरू बनाउनु भएको छ। त्यसलाई हामीले नक्सा अतिक्रमण भन्छौँ मेरो भाषामा। त्यो नक्सा अतिक्रमण हो। नक्सा अतिक्रमण पछि उहाँहरूले के गर्नुभयो, 1960मा जब इन्डिया र चाइनाको चाहिँ युद्ध भयो, सीमा युद्ध, त्यसपछि चाहिँ उहाँहरू ब्याक हुने बेलामा 1962देखि चाहिँ त्यहाँ आएर उहाँहरू रेस्ट गर्नुभयो। चाइना वार हुँदै जाँदाखेरि लिपुमा आएपछि उहाँहरूले त्यहाँ फर्किने बेलामा त्यहाँ रेस्ट गर्नुभयो, त्यो ठाउँमा रहनुभयो। त्यो चाहिँ 10 वर्षसम्म नेपालको उत्तरी भूभागमा भएका 17वटा चेकपोस्टहरू रहे 10 वर्षसम्म। अनि 2026 सालमा आएपछि अरू 16वटा चाहिँ रिट्रिट भए, फर्किएर गए। तर त्यो एउटा चाहिँ कालापानीको अझ त्यो गुन्जिदो यो टिङ्करमा आएर बस्यो। र पछि चाहिँ त्यति बेला चाहिँ अब यो अलिकति राजनीतिक खालको केही समस्या थियो। 26 सालमा राजा महेन्द्रले प्रेसर गरे हट्नको लागि। तर त्यहाँनेरि चाहिँ हामी चाइनासँग चाहिँ अलिक अवधि बस्नुपर्ने भयो हाम्रो सुरक्षाको लागि। केही अवधि बस्छौँ भनेर महेन्द्रसँग चाहिँ मौखिक सहमतिमा त्यहाँ बसेको भन्ने अहिले हामीले त्यति बेलाका गृहमन्त्री हुनुहुन्थ्यो महेन्द्र, प्रधानमन्त्री हुँदाको विश्वबन्धु थापा, उहाँले अहिले त्यो कुरा भनिरहनु भएको छ। त्यसो गर्दाखेरि चाहिँ उनीहरू केही अवधिको लागि भनेर बसे। तर त्यो ठाउँ महत्त्वपूर्ण हो भन्ने भइसकेपछि चाहिँ अब त्यसलाई नै उनीहरूले चाहिँ 26 सालबाट जब त्यहाँ बसिसकेपछि 32 सालको नापीमा उनीहरू बसेको ठाउँभन्दा तलपट्टि नेपालको नक्सा कायम गर्नुपर्छ भन्ने हिसाबले उनीहरूले चाहिँ प्रस्तुति गरे। त्यसमा विवाद भएर त्यो नक्सा बनेन। त्यसपछि चाहिँ यो चाहिँ भएन र अहिलेसम्म नक्साङ्कनको काम भएन। मैले यहाँ जोडेँ है यसलाई। अब भारतीयहरूले यो 4 किसिमले चाहिँ यो अतिक्रमण गरेका छन्। यसलाई मैले भने पहिलो नक्सा अतिक्रमण, त्यसपछि सीमा अतिक्रमण चाहिँ उनीहरू सीमाभन्दा वारिपट्टि आएर बसेर सीमालाई चाहिँ हामी बसेको भन्दा बाहिरपट्टिबाट नाप्नुपर्छ, अझै पूर्वबाट लानुपर्छ भन्ने कुराको विवाद गरेर त्यहाँनेरि सीमा अतिक्रमण सुरु भयो। 26 यो के अरे 32 साल भनौँ न, यो उहाँहरू आएर बस्नुभयो
यो चाइना र इन्डियाको चाहिँ सीमा युद्ध भएको बेला त्यो पछि हट्नु भएन। त्यति बेलाबाट सीमा अतिक्रमण सुरु भयो। नक्सा अतिक्रमणलाई सीमा अतिक्रमणमा बदलियो र त्यो सीमा अतिक्रमणभित्र चाहिँ उहाँहरूले हाम्रो भूमिभित्र अघि सरले भनिसक्नु भएको छ बङ्करहरू बनाए, त्यहाँहरू विकास निर्माणको काम भए, धेरै कुरा भए। त्यसलाई चाहिँ मैले हाम्रो भूमि अतिक्रमण भनेको छु। सिमाना मात्रै अतिक्रमण भएन, सिङ्गो भूमि पनि अतिक्रमणमा पर्यो। भूमि अतिक्रमण पछि उहाँहरूले प्रशासनिक अतिक्रमण सुरु गर्नुभयो। प्रशासनिक अतिक्रमण भनेको चाहिँ त्यहाँभित्रको मान्छेहरूलाई उहाँहरूले के नेपाली नागरिकलाई रासन कार्ड बनाउनु भएको छ, नेपाली नागरिकलाई चाहिँ जागिर दिनुभएको छ, नेपाली नागरिकहरूको उसमा चाहिँ विकास निर्माणको काम गर्नुभएको छ र बाटोहरू बनाइदिनु भएको छ। जो नेपाली नागरिकहरू चाहिँ इन्डियाको बाटो भएर नेपालतिर आउनुहुन्छ। र अहिले चौथो चरणमा आउँदाखेरि मैले त्यसलाई अब यो कति जायज हुन्छ, मैले कूटनीतिक अतिक्रमण पनि भारतले गर्यो भन्ने गरेको छु 2015 पछि। अहिले पूर्व न्यायाधीशले यो कुरालाई अलिकति भन्नु होला कानुनी रूपमा के हो, तर मेरो विचारमा कूटनीतिक अतिक्रमण पनि किन भयो भने 2015 को अथवा भनौँ 2072 सालको जेठ 1 गते चाइना र इन्डियाको बिचमा एउटा समझदारी भयो, सम्झौतामा हस्ताक्षर भयो। त्यो सम्झौतामा चाहिँ लिपु लेकलाई यो एउटा चाहिँ व्यापारिक नाका, लिपु लेकबाट चाहिँ व्यापारिक नाका खोल्ने इन्डिया र चाइनाको बिचमा भन्ने एउटा सहमति भयो। त्यति बेला पनि नेपालले अब्जेक्सन त जनायो, तर अब हाम्रो कमजोरी के हो नेपालको भने जब जब यो इस्यु उठ्छ 1-2 महिना चाहिँ यो यसको खुब हल्ला हुन्छ, त्यसपछि यो बिस्तारै सेलाउँछ, भारतले सबै मान्छेहरूलाई भेट्छ, कन्भिन्स गर्छ, अनि यहाँ हाम्रो पनि विषयवस्तु बदलिन्छ। त्यो कुरा भएको छ। यसमा नेपाल तर्फबाट चाहिँ केही कमजोरीहरू भएका छन्। मैले अब यसलाई छोटोमा तपाईँलाई 10 मिनटभित्र एउटा चाहिँ यो सेयर गर्छु, थोरै स्क्रिन सेयर गर्छु अलिकति, सकेसम्म छोटो मिठो, एकदम छोटोमा, एकदम छोटो। धेरै कुरा सरले गरिसक्नु भएको छ होइन, म धेरै यसमा जान्न। अब यसलाई चाहिँ यो नक्साहरू सरले देखाइसक्नु भयो। मैले नेपालको साइडमा हाम्रो भएको कमजोरी के हो भने हामीले आफ्नो भूमिको व्यवस्था गऱ्यौँ, खोजी गरेनौँ, 1 नम्बर। जति यो भूमिलाई हामीले अहिलेसम्म त्यो चाहिँ हाम्रो काम लाग्ने भूमि हो भन्ने हाम्रो सरकारले कहिले पनि बुझेन। दोस्रो चाहिँ पटक पटक सुरक्षा समितिले जानकारी गराउँदा पनि सरकारले ध्यान दिएन। त्यहाँको सिडिओले, त्यहाँ हुने सुरक्षा परिषद, जिल्लाको सुरक्षा निकायले माथि खबर गर्थ्यो, गृह मन्त्रालयसम्म पनि त्यो खबर आउँथ्यो र चाहिँ यो प्रधानमन्त्रीहरूको इन्ट्रेस्टमा यो अब त्यति बेलाको राज्य प्रमुखको इन्ट्रेस्टमा यो कुराहरूलाई अगाडि बढाइएन। त्यो किन थियो भन्दा डरसँग भारतलाई आफ्नो कुरा राख्न नसक्नु हाम्रो राज्य सञ्चालकहरूको कमजोरी थियो। त्यो कमजोरी किन थियो भन्दा जहिले पनि नेपालमा अस्थिर सरकार हुन्थ्यो, अस्थिर सरकारको फाइदा चाहिँ भारतले उठाइरहन्थ्यो र नेपालमा भएका जुन शक्ति हुन्छन्, मेजर शक्तिहरू, तिनको बिचमा फुट ल्याउने काम चाहिँ भारतले सधैँभरि गर्थ्यो। यो चाहिँ मैले राजनीतिक ढङ्गले यो कुरा गरिराखेको छु अहिले। अर्को चाहिँ अब व्यक्तिगत स्वार्थको आधारमा यहाँको नेतृत्व चाहिँ आफू सत्तामा टिकिरहनको लागि व्यक्तिगत स्वार्थको काममा बढी लाग्ने, राष्ट्रिय स्वार्थतिर चाहिँ नलाग्ने भयो। त्यो किन भयो भन्दाखेरि राष्ट्रियताको पक्षमा एउटै राष्ट्रिय नीति नेपालमा अहिलेसम्म बन्न सकेन। जतिवटा सरकार बदलिन्छन् त्यही अनुसारको चाहिँ यो राष्ट्रिय नीति बन्ने भयो र एउटै राष्ट्रिय नीति बन्न सकेन। यो हाम्रो साइडमा भएको एउटा चाहिँ कमजोरी हो होइन। अब यसलाई चाहिँ हामीले यो किन भयो भन्दाखेरि अब है यहाँ यो कुरा मैले भनिसकेँ हाम्रो होइन। अब यो सीमामा विवाद अहिले किन निस्क्यो यति बेला भन्दा हामीले यो सीमा सन्धि स्पष्ट भएन। हाम्रो सन्धिले के भन्यो, महाकालीको पश्चिमका भागहरूमा नेपालले दाबी गर्ने छैन भन्ने सन्धिमा उल्लेख गरियो। त्यसलाई हामीले तत्काल नक्साङ्कन गर्न सकेनौँ। त्यसमा 2टा कारण थियो। एउटा, हामीसँग नक्साङ्कन गर्ने प्रविधि हामीसँग थिएन, नक्सा बनाउन सक्ने प्रविधि थिएन, हाते नक्सा बन्थ्यो। अब त्यसलाई चाहिँ हामीले अनि जमिनमा हामीले भौतिक ढङ्गले चाहिँ स्पष्ट खालको सीमाङ्कन पनि गर्न सकेनौँ, किनकि त्यो ठाउँ असाध्य हिमाली क्षेत्र थियो र त्यहाँको चाहिँ त्यो सधैँभरि जान सक्ने स्थिति पनि थिएन। एक महिना 2 महिना मात्रै त्यहाँ जान सकिने स्थिति बन्थ्यो। तर त्यो बेला हामीले चाहिँ त्यो काम गर्न सकेनौँ। अब त्यसले गर्दाखेरि के भयो भने त्यो ठाउँलाई हामीले धेरै चाहिँ यो युजमा नआइरहने भएको कारणले पनि हाम्रो सरकारले त्यसलाई व्यवस्था गर्यो र अहिले पछि आउँदाखेरि चाहिँ भारतलाई जब यो रणनैतिक महत्त्वको ठाउँ हो, यो यहाँ बसेर नेपाल र के अरे चाइना र इन्डियाको बिचको दूरी सबैभन्दा कम हुन्छ भन्ने बोध भएपछि उहाँहरूले त्यसलाई जसरी पनि लिने रणनीति अन्तर्गत जानुभयो। तपाईँले कमल बडाल, तपाईँको नेटमा समस्या आयो जस्तो छ। म अब हाम्रो फर्मर चिफ जस्टिस
सुशीला कार्कीज्यू कहाँ जान्छु। उहाँहरूले जे तथ्य प्रस्तुत गर्नुभयो फर्मर चिफ जस्टिस ज्यू, त्यो आधारमा हेर्दा त धेरै तरफबाट सीमाहरू अतिक्रमण हुने, अझै कमलजीले भने अनुसार त 5 प्रकारले अतिक्रमण भयो। नक्सा अधिक्रमण, सीमा अधिक्रमण, भूमि अधिकरण, प्रशासनिक अधिकरण र अर्को चाहिँ यो कूटनीतिक अतिक्रमण पनि भयो। यति धेरै अतिक्रमणहरू भइरहँदाखेरि पनि हाम्रो नागरिक समाज अझै भन्ने सरकारवालाहरूले लामो समयसम्म यसको प्रतिरोध र गृह कार्य र तथ्यहरू जुटाउने काम चाहिँ कमै भएर हामी कानुनी रूपले पनि अगाडि बढ्न नसकेका हौँ कि यस्तोमा चाहिँ कसैले अन्तर्राष्ट्रिय अदालतमा एकैचोटि मुद्दा लिएर जानुपर्ने अवस्था हो कि हाम्रै राष्ट्रिय लेभलबाट पनि यो मुद्दाहरू उठिनु पर्थ्यो? के लाग्छ हजुरलाई? कानुनी दृष्टिकोणबाट चाहिँ यो मुद्दालाई कसरी हेरिरहनु भएको थियो र अहिले हेरिरहनु भएको छ? चाहे एउटा जनसाधारणले आफ्नो जग्गा जमिनको दाबी गरेको कुरा होस् अथवा एउटा राज्यले आफ्नो सिमानाको भूभागको बारेमा दाबी गरेको कुरा होस्, त्यसको लागि प्रमाणहरू चाहिन्छ। अहिले हाम्रो यहाँ नेपालमा अहिले हाम्रो जगत कुमार भुषालजीले र अभियन्ता कमल बरालजीले पनि अहिले आफ्नो कुरा उल्लेख गरिसक्नु भएको छ। अहिले हामी प्रमाणबाट कमीमा छैनौँ। हामीसँग हाम्रो भूभाग हो भन्ने कुरामा प्रमाणमा हामी बलियो छौँ। अब जस्तो विभिन्न, म लामोमा जान्ने यो कुरामा प्रमाण के छ भन्ने कुरामा चाहिँ अब जस्तो भुषालजीले नै भन्नुभयो, बेला बेलाका चिठीहरू, अनि त्यसपछि हाम्रो सन्धिहरू, सम्झौताहरू भयो, अनि त्यसपछि चाहिँ हाम्रा त्यहाँ बसेका बासिन्दाका कुराहरू भए, अनि त्यहाँ बसेका बासिन्दाहरूको जो नागरिकताहरू छ त्यो रेकर्ड त हामीसँग छ। त्यहाँका बासिन्दाले तिरो तिरेका कुराहरू छन्, त्यो पनि हामीसँग छ। जसले जसुकै भने पनि हामीसँग प्रमाणहरू यथेष्ट रूपमा छ। दाबी गर्नलाई प्रमाणहरू, यिनै कुराहरू चाहिन्छ। जस्तो कि तपाईँलाई म बताऊँ, इन्टरनेसनल वेमा बाटोबाट कुनै कुराको यस्ता विवादहरूमा इन्साफहरू गर्नुपर्ने या हेरिनुपर्ने कुराहरूमा पनि के कुराहरूलाई हेरिन्छ भन्दाखेरि, भले म पछि आउँछु त्यो इन्टरनेसनल उसमा चाहिँ आइसिजेमा उजुर गर्ने कि नगर्ने भन्ने कुरालाई त म पछिबाट त्यसलाई म ल्याउँला। तर अहिले मैले भन्न खोजेको कुरा तपाईँलाई के हो भने, कुनै पनि सन्धि, कुनै पनि राष्ट्रको भूभाग, अब अहिले संसारभरि के छ भने टेरिटोरियल डिस्प्युट हेर्नुहुन्छ भने तपाईले चाहिँ नेटमा खोज्नुहुन्छ भने तपाईँ सयौं डिस्प्युट संसारमा पाउनुहुन्छ। एउटा डिस्प्युट छैन, संसारभरि चाहिँ तपाईँ डिस्प्युट जहाँ पनि हुन्छ। ती डिस्प्युटहरू चाहिँ भौगोलिक परिवर्तनका कारण, आर्थिक कारण, राजनैतिक कारणहरूबाट उठ्दछन्। त्यहाँ बस्ने बासिन्दाहरूका चाहिँ अर्को नजिकैको देशसँग भावना मिलेका कुराहरूबाट, त्यस्ता कुराहरूबाट पनि आर्थिक आम्दानीका कुराहरूलाई लिएर डिस्प्युटहरू भइरहन्छ। नयाँ भारतैसँग अहिले हाम्रो सल्टियो भने पनि फेरि पछि हुँदैन भन्ने कुरा हुँदैन। अब कहिलेकाहीँ भौगोलिक परिवर्तनहरू आउँछ, ल्यान्डस्लाइडहरू हुन्छ, नदीले बाटो फेर्छ, यस्ता कुराहरूले पनि विवादहरू, टेरिटोरियल डिस्प्युटहरू आउँछ। तर सामान्य कुराहरू के हेरिन्छ भने टेरिटोरियल डिस्प्युट अथवादेखि बोर्डर डिस्प्युटमा हेर्ने कुरा के हो भने ट्रिटी, सन्धिहरूले के बोलिरहेको छ, जियोग्राफी कस्तो छ, इकोनोमिकल कुराहरू कस्तो हो, कल्चर कस्तो कुरा हो, अनि इफेक्टिभ कन्ट्रोल कसको के छ, हिस्ट्री के छ, यो कुराहरू हेरिन्छ। त्यसपछि त्यहाँबाट इलाइटहरू त्यहाँ कस्तो के छ र निरन्तर एउटा पोजेसनको कुराहरूमा के छ, यस्ता कुराहरूलाई विवाद रूपमा हेरिन्छ। हामीले पहिले कुरा हाम्रो प्रमाणको कुरा गर्दाखेरि हामी के विचार गरौँ भने हामीले सुगौलीको सन्धि, हालाकि त्यो सन्धिले नेपालको 3 खण्ड चाहिँ भूभाग चाहिँ लग्यो, त्यसले चाहिँ एउटा ठुलो नोक्सान बनायो त्यतिखेर एउटा। अहिले हामीलाई त्यो सन्धि चाहिँ काममा आएको छ। त्यो सन्धिले के भन्छ भन्दाखेरि तिम्रो पश्चिमको बोर्डरमा काली नदी अथवा महाकाली, पूर्वमा तिम्रो मेची र दक्षिणमा तिम्रो चाहिँ भारत, उत्तरमा तिम्रो चीन भन्छ। यो हाम्रो बोर्डर हो।
अब इन्टरनेसनल लबाट नदीको बारेमा व्याख्या हुँदाखेरि अहिले के भएको रहेछ भने अबको व्याख्याहरूलाई हेर्दाखेरि इन्टरनेसनल लको सीमाका नदीहरू दुई देशको बीचबाट बग्छ भने त्यस्तो नदी चाहिँ को सेन्टरबाट दायाँ एउटाको बायाँ अर्कोको भाग हुन्छ, त्यो नदीको पोर्सन भनेर भनिन्छ। त त्यस्तो खालको चाहिँ अवस्था पर्छ। अब सीमा नदीका कुराहरू गर्ने हो भने अघि हाम्रो जगतजीले राम्रोसँग बताउनु भएको छ, म खालि स्मरण मात्रै गराउन चाहन्छु। सीमा नदी भनेको चाहिँ सबभन्दा लामो, सबभन्दा गहिरो र सबभन्दा बढी पानी बहने भएको हुनाले महाकाली त्यही हो। र हिजो अस्ति मैले के पनि सुने भने लोकल भाषामा कुटियाङ्दी भनेर जुन लेख्यो त्यो पनि काली नदी नै भनेको हो रहेछ भन्ने कुरा आयो भनेपछि इट्स नो डाउट, यसमा कुनै शङ्का छैन कि यो जुन चाहिँ के छ नि तपाईलाई हाम्रो चाहिँ यो लिम्पियाधुराबाट बगेको नदी जुन छ काली नदी त्यो नै नदी हो भन्ने कुरा अन्तर्राष्ट्रिय स्तरमा हामीले त्यसलाई हेर्ने हो, व्याख्याहरूलाई हेर्ने हो भने पनि र हामीले व्यावहारिक रूपबाट हेर्ने हो भने पनि अथवा हाम्रो चाहिँ अहिले भुषालजीले व्याख्या गरे जस्तो उहाँले भन्नुभए जस्तो अनुसार चाहिँ जस्तो अङ्ग्रेजहरूले चाहिँ भारतमा हामीसँग चाहिँ सुगौलीको सन्धि पूर्व जुन लडाईँ गरे, युद्ध गरे, त्यसपछिका चाहिँ तपाईलाई सन् 1857 सम्म चाहिँ काली नदी त्यसैलाई देखाएको हुनाले यसमा कुनै अन्तर छैन र कुनै विवाद छैन कि काली नदी त्यही हो। त काली नदी त्यो भएपछि पश्चिममा हाम्रो सिमाना काली नदी हो। अझ भन्ने हो भने अङ्ग्रेजले लेखेको सुगौली सन्धिको कुरालाई भन्ने हो भने त टोटल काली नदी हाम्रोमा पर्छ, टोटल मेची नदी हाम्रोमा पर्छ, फरकै पर्दैन। तर अब अन्तर्राष्ट्रिय कानुनलाई मान्ने हो भने आधा आधा भनिन्छ नदी, अहिलेको व्याख्या हो त्यो। अब केलाई मान्ने हो त्यो अलग कुरो हो। त त्यसो भएको हुनाले अब एकदम निश्चित हो, जतिकै बढाए पनि जतिकै व्याख्या गरे पनि काली नदी भनेको किनभने पछिल्लो चोटि तपाईलाई यो सन् 2019 जुन नक्सा भारतले चाहिँ निकाल्यो, नोभेम्बरमा जुन नक्सा निकाल्यो त्यो नक्सामा पनि पहिलोचोटि उनीहरूले काली भनेर, अघि भुषालजीले भन्नुभएको थियो कि मलाई पनि थाहा छ त्यो, हामीले पनि हेरेका हौँ, काली भने पहिले, पछि कालीमा विवाद आएपछि त्यसलाई मेटे, त्यो लामो नदीलाई कालीलाई जो लिम्पियाधुराबाट बगेर आउँछ। त्यसैले हाम्रो बोर्डर भनेको काली नदी पश्चिममा, पूर्व मेची नदी हो, यसमा अन्तर फरक छैन, कुनै विवादै छैन। अनि अब तपाईलाई म एउटा चाहिँ नजिरको कुरा उल्लेख गर्छु, नेपालमा जो व्याख्या हुन्छ भएको छ, यो नजिर हेर्यो भने थाहा हुन्छ, यो यतातिर पनि साइट गर्न मिल्छ, यसलाई पनि हामी साइट गर्न मिल्छ। हाम्रो सर्वोच्च अदालतले 2060-3-12 1334 नम्बरको अनि भाग 45 फागुनको अङ्क 11 2060 भनौँ न, त्यसमा चाहिँ रामजी विष्ट निवेदक, श्री 5 को सरकार मन्त्री परिषद, निवेदक बालकृष्ण न्यौपाने विरुद्ध श्री 5 को सरकारमा चाहिँ हाम्रो चाहिँ बोलेको छ, त्यो व्याख्या गरेको छ सर्वोच्चले। सर्वोच्चले 2-3वटा पोइन्टमा व्याख्या गरेको छ। एउटा त्यो यो चाहिँ विषय के हो भन्दाखेरि मेची नदीको कुरालाई लिएर, मेचीको कुरालाई लिएर आएको। मेचीमा पनि अहिलेसम्म तपाईलाई विवादै छ। मेची नदीको के रहेछ भने धार परिवर्तन भइरहने, धार परिवर्तन हुँदाखेरि तपाईलाई 200 झन्डै 200-250-300 बिघा जग्गा र कति परिवार र स्कुल नेपालको त्यो धार परिवर्तन भएपछि भारततिर पुग्यो। यो इन्टरनेसनल ललाई फलो गर्ने भएर अनि हाम्रा पार्टी र भारतीय चाहिँ पक्षहरू बसेर के गर्नुभएछ भने इन्डियामा सन् 1988 मा 1988 मा एउटा समझदारी उहाँहरूले गर्नुभएछ। समझदारी भनेको कानुन होइन, समझदारी भनेको चाहिँ त्यो चाहिँ लमा कुनै इन्टरनेसनल ल होइन, त्यो दुई देशको एउटा आपसी समझदारी। अहिले त अस्थायी सिमाना लागेको छ हाम्रा वरिपरि। अहिले चाहिँ के छ भने दुई देशले मान्ने भनिसकेको छैन, जो अहिले तपाईँ सीमा गाडिएका छन् ती अस्थायी हुन्, त्यसलाई त एप्रुभ गर्न, त्यसलाई चाहिँ सर्टिफाई गर्न अझै बाँकी छ। दुई देश बाँकीले अहिलेसम्म सर्टिफाई भइसकेको छैन। त्यो त के भएछ भने मेचीले अब 2021 सालमा सर्वे नापी भयो। 2021 सालमा सर्वे नापी भइसकेपछि त्यहाँ के भयो भने पहिले मेची चाहिँ पर थियो, कहाँ थियो भन्दाखेरि जङ्गबहादुरले गाडेको पिलरसम्म थियो झापामा। यो म तपाईँलाई झापाको कुरा गर्दैछु।
अनि त्यहाँसम्म थियो पिलर चाहिँ एकदम मेची नदी चाहिँ उहाँ मेची नदीको पारीपट्टि पिलर थियो। हेर्नुहोस् है, जङ्गबहादुरले सुगौली सन्धि अनुसार गाडेको, यानि कि 1816 मा सन्धि भएको 3 वर्षपछि जङ्गबहादुरले पिलर गाड्नु भएको छ, देशभरि गाडेको छ। त्यो गाड्दाखेरि उहाँ अनि अहिले पछि के भएछ भने त्यो नदी चाहिँ को पारीपट्टि गाडिएको थियो। अब अहिले के भयो भने नदी त्यो 21 सालमा त्यसरी नापियो। अहिले नदीले नेपालको भूभागतिर पल्टिएर उतातिर हाम्रो भूभाग चाहिँ भारततिर पुर्याइदियो। त्यो पोजिसनमा चाहिँ हाम्रो अवस्था आयो भने अनि अहिले उनीहरूले हाम्रो नेपालको ग्रुप गएर र त्यसपछि भारतको पक्ष गएर बसेर सम्झौता दिल्लीमा समझदारी के गरेछन् भने अब नदीको बीचमा यता पल्टेको नदीको बीचमा सीमा गाड्ने अनि सीमा गाडेर चाहिँ अहिलेलाई अस्थायी त्यहाँ गाड्ने भन्ने भएछ। त्यसो गर्दाखेरि नेपालको स्कुल, नेपालले बनाएको पुल, मेची पुल, नेपालका चाहिँ जमिन सबै उता गएपछि बालकृष्णजीहरूले यही इस्युलाई हालेर 200 घर परिवारका सम्पत्ति गयो, स्कुलको पनि जमिन गयो, मेची पुल पनि गयो। यो कस्तो खालको सम्झौता हो भनेर उहाँहरूले मुद्दा हाल्नु हो। मुद्दा हालेपछि सर्वोच्च अदालतले यो मुद्दा यो सार्वजनिक मुद्दा हो, यो मुद्दा हाल्न पाइन्छ र अन्तर्राष्ट्रिय कानुनलाई हेरेर र एउटा व्यवहारिक कुराहरूलाई हेरेर, हाम्रा पहिलेका सन्धि सम्झौतालाई हेरेर, सबै केरालाई हेरेर पछि गएर दुई सरकारले मिलेर अस्थायी रूपमा जे हुन्छ स्थायी रूपमा त्यो गर्ने भनेर व्याख्या भएको छ। यसको मतलब त्यहाँनिर मेची जब यतापट्टि नेपालपट्टि आएर नेपालको चाहिँ 200-400 भूभाग लगिसकेपछि 200-400 बिघा भूभाग लगिसकेपछि भारतले त्यहाँ चाहिँ के भने मेचीको बीचमा यता पल्टिएर आएको नेपालपट्टि पूर्व पश्चिमपट्टि आएको नदीलाई चाहिँ को बीचमा गाडेर चाहिँ त्यसलाई नदीलाई सीमा मान्यो। अब यता किन नमान्ने? यता काली नदीमा पनि त्यही हो, कुरा त त्यही हो। जब यता मेची नदीको बीचमा चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुन अनुसार पिलर गाडेर चाहिँ अब हालाकि त्यो अब हामीले जङ्गबहादुरको पिलरलाई पर भएको जङ्गबहादुरको पिलरको ठाउँलाई मान्ने कि यो मान्ने भन्ने विषय त अहिले पनि के छ भने विवादमै छ। अदालतले पनि विवादमै राखिदियो। अदालतले पनि त्यसलाई अहिले फाइनल भनेको छैन। दुई देश मिलेर सन्धि सम्झौता सबै कुरालाई हेरेर व्यवहारिक कुराहरूलाई निर्णय गर्ने भनेर भनेको छ। त्यो फैसलामा, त्यो डिसिजनमा भनेपछि अब त्यो हुन त बाँकी छ। तर त्यहाँनिर भारतले त स्वीकार गर्यो नि, मेची नदीको बीच इन्टरनेसनल ल अनुसार चाहिँ त्यो बीच भाग चाहिँ भारतको भनेपछि अब काली नदीलाई सीमा नदी किन नमान्ने भन्ने कुरै छैन। त्यहाँ स्वीकार्ने, वहाँ इन्कार गर्ने त मिल्दैन। त्यसैले हेर्नुहोस् यो मिलेकै छ। अब जहाँसम्म यो विषयलाई लिएर अब कहाँ उजुर गर्ने, के गर्ने, अहिले जस्तो भनौँ एउटा के भने नेपालमा डेभलपमेन्ट भयो। गत वर्ष सन् 2019 मा भारतले नक्सा निकाल्यो। नक्सा निकालेपछि यहाँका आम जनताहरू जो कन्सियस पिपुलहरू थिए तिनीहरूलाई चित्त दुख्यो। वास्तवमा के हुन्छ भन्दाखेरि यस सीमा सम्बन्धी विवादका बारेमा पढ्नुभयो भने मान्छेले पानी भएको समुद्रबाट के पाउँछ, तपाईलाई एउटा केबाट के पाउँछ, तर आफ्नो सीमा भनेको आफ्नो सीमा हो। मैले अस्ति कहीँ पनि बोल्दाखेरि भनेको छु, कारगिल भन्ने ठाउँ भारतको लागि के काम, पाकिस्तानको लागि के काम, जहाँ कि 24 घण्टा चाहिँ बरफै हुन्छ। त्यहाँ न जनता बसेका छन् न समुदाय छ। तर राष्ट्रको भौगोलिक क्षेत्र भनेको त राष्ट्र हो नि। राष्ट्र भनेको आमा हो। आमाको संरक्षण आम जनताले गर्छन्। त त्यसो भएको हुनाले एउटा कुरा के हो भन्दाखेरि यो जुन यसरी चाहिँ जुन भूभाग गएको छ यो विषयमा पब्लिकहरू अहिले पिपुलहरू सडकमा आए। वर्ष दिनदेखि जनताले आवाज उठाएपछि अटोमेटिक सरकारले अहिले काम गभर्नमेन्टबाट भएको मान्नुपर्छ। सरकारबाट के भयो भन्दाखेरि उनीहरूले हाम्रो सरकारले त्यो एउटा भनौँ न हामीमा एउटा आलसीपन थियो। त्यो के थियो भने हामी अन्तर कुन्तर नहेर्ने। हाम्रो उताबाट उत्तरपट्टि चीन छ, दक्षिणपट्टि भारत छ, तिनीहरूले हेरेकै छन् भन्ने सुरक्षित हिसाबमा हामी गयौँ। तर त्यसरी हुँदैन। आफ्नो सीमा अन्तर कुन्तर बस्ने जनतालाई बेला बेलामा सहयोग गर्ने, बेला बेलामा उनीहरूलाई हेर्ने, रेखदेख गर्ने र
जतिकै अनकन्टार किन नहोस्, अहिले हाम्रो एउटा मुलुकको यस्तो स्थिति छ कि तपाईँलाई हिमालको एउटा यस्तो क्षेत्र छ जहाँबाट 11 दिनमा काठमाडौँ आइपुग्दा रहेछन्। मर्न आट्यो भने एउटा सिटामोल पाउन नसक्ने अवस्था छ। त्यो सबै कुरालाई चाहिँ एउटा सम्बोधन गर्नुपर्ने, सबै कुरालाई चाहिँ हेर्नुपर्ने अवस्था सरकारको हो भने यस स्थितिमा हामीले हेरेनौँ अहिलेसम्म। न पञ्चायत सरकारले त्यो बेला हेऱ्यो, न त तपाईँलाई पछाडि शेरबहादुरजीको सरकारले हेऱ्यो, न या पछिल्लो आउने कुनै सरकारले हेरेन। अहिले जनताले आवाज उठाए, विज्ञहरूले आवाज उठाए, आवाज उठाएपछि अटोमेटिक गभर्मेन्टले आफै एउटा नक्सा बनायो। अहिले संविधानमा संशोधन पनि भएको छ र एउटा के भने बलियो आधार प्रमाणहरू हामीसँग भएको छ। तर यसलाई अब कसरी आफ्नो चाहिँ उसमा ल्याउने, एक हाम्रै भूभाग हो, फरकै पर्दैन। आजभोलि तपाईँलाई मैले अस्ति पनि बोल्दा एक ठाउँमा मैले भनेको थिएँ यो विषयमा बोल्दा, हेर्नु होला संख्या कम छैन भारतमा। अहिले भारतकै मान्छेहरू बोल्न थालेका छन्। अहिले महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्थ्यो, यो बेलामा आवाज राम्रो स्पष्ट भएन, फेरि दोहोऱ्याइदिनुहोस् त। कहाँनिर छुट्यो पनि। अहिले कस्तो छ भने जनताहरूले आवाज उठाए, सरकारले पनि अहिले भनौँ नक्सालाई स्वीकार गरो, फ्ल्यास गरो, त्यसलाई नक्सा तयार गरो। त्यो सरकारलाई स्वीकार नक्सा भनेको मतलब तपाईँलाई जुन क्षेत्र आवाज उठाएको थियो, लिम्पियाधुरा जहाँबाट काली नदी बगेको छ, कुटी, नबी, गुन्जी, काला पानी पासहरू, यो यसको नक्सालाई सरकारले स्वीकार गरो। हाम्रो सरकारले यो एउटा राम्रो पक्ष हो। दोस्रो, अब त संविधानमै संशोधन हुँदैछ, संविधानमै त्यो नक्सा किन तिमीहरूको संविधानमा रहेन भन्ने आवाज पनि उठेको थियो। त्यो संविधानमा अब नक्सा पनि आयो। यही नक्सा पनि अब हाम्रो चाहिँ जारी भएर गएको छ। हाम्रो बलियो एउटा के भने, एउटा के सम्झिनुहोस् भने आम जनताको धनी पूर्जा रहे जस्तो हाम्रो प्रमाण अब तयार भयो, हामीसँग भयो। अब यसलाई कसरी लिने भन्ने कुरा हो। अब यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरामा यो त हाम्रै जमिन हो। अस्ति मैले टेलिभिजनमा रेगुलर चाहिँ हेरिरहेको छु, यहाँ मानिसहरूले बोलेका कुरा, स्थानीय मानिसहरू कति खुसी छन्, त्यहाँका मानिसहरू, त्यो वरिपरि ब्यासनगर वरि एरियाका मानिसहरू, वरिपरिका जनताहरू, त्यहाँ नेपालीहरूकै बसोबास छ, हाम्रो भाषाहरू जम्मै उनीहरूको र हाम्रो उहीँका मानिस हुन्, नागरिकता छ, सबै छ। कतिपय त तपाईँलाई पुराना यी कर्मचारीहरू ती बसेका पनि रहेछन्, सबै त्यो रहेछ। तर सरकारले अब एउटा के भने बाटोघाटोको व्यवस्था र सम्पूर्ण कुराको व्यवस्था पनि गर्नुपर्छ। र जहाँसम्म यो जमिन प्राप्तिको निम्ति अब हाम्रो आफ्नो प्रमाण त भयो बलियो, यो जमिनको प्राप्तिको निम्ति मेरो चाहिँ सुझाव के छ भने हामीले वर्षौं वर्षदेखि राम्रो मित्रता गरेको देश हो भारत। मैले तपाईँलाई अघि भन्दै थिएँ, भारतमा सबै मानिसहरू एकदम खराब, हामीलाई चाहिँ दोषै लाउने, हामीलाई चाहिँ के भने हाम्रो चाहिँ के छ भन्दाखेरि बारेमा नकारात्मक सोच भएका मानिस छैनन्, सकारात्मक सोच भएका मानिसहरू पनि छन्। तपाईँहरूले नेटमा हेर्ने हो भने अहिले भारतीयहरूले नै, भारतका कतिपय पत्रकारहरूले नै वास्तवमा त्यो भारतले एउटा के छ भने सामरिक महत्त्वको एरिया ठाउँ भएको हुनाले एउटा चाहिँ के छ भने वारको निम्ति अथवादेखि व्यापारको निम्ति अथवादेखि चाहिँ त्यो चाहिँ के छ भनेदेखि मानसरोवर जानको निम्ति उपयुक्त भएको ठाउँ भएको हुनाले भारतले लालसा गरेको हो। इनफ्याक्ट भन्ने हो भने वास्तवमा त्यो भूभाग नेपालकै भूभाग हो भनिरहेका छन् कतिले। कतिले भारतले महेन्द्र राजासँग मागेर त्यो त्यहाँ राखेको भन्ने भारतीयहरूले बोलिरहेछन्, हामीले बोल्न पनि परेका छैन। कति भारतीयहरूले बोलिरहेछन्, हाम्रै सपोर्टमा छन् कति, त्यो भन्ने होइन। कतिले बडो गरेका पनि होलान्, ज्यादै एउटा नकारात्मक बोलेका होलान्, हामीलाई चित्त दुखाउने गरी बोलेका होलान् भने कतिले सकारात्मक पनि बोलेका छन्। हाम्रो सहयोग त्यताबाट पनि आउँछ। हाम्रो वर्षौं वर्षको जुन सम्बन्ध छ, हाम्रो भौगोलिक अवस्थाहरू देखेर न हामीले चीनसँग नराम्रो व्यवहार गर्न हुन्छ, न त हामीले भारतसँग नराम्रो व्यवहार गर्नुपर्छ। जसरी हुन्छ हामीले के छ भनेदेखि आफ्ना प्रमाणहरू देखाएर फकाएर एउटा चाहिँ के छ भनेदेखि बारम्बार एउटा के छ भने वार्तामा ल्याएर, अहिले त वार्ता गर्ने कुराहरू पनि भइरहेको छ, त्यो कुरामा ल्याएर हामीले चाहिँ किनभने कसैलाई पनि अब चीनसँग प्रशस्त भूभाग भए पनि एउटा सानो टापु निस्किँदाखेरि पनि इमर्स हुन्छ नि, कहिलेकाहीँ उत्पत्ति हुन्छ, त्यसमा पनि त चीनले दाबी गर्न गइरहेछ, भारतले दाबी गर्न गइरहेछ। त भूभागको कमी त कसलाई हुन्छ र? न त देश
धेरै भूभाग भएर ठुलो हुने हो न सानो हुने हो। इनफ्याक्ट के हो भन्दाखेरि तर भूभागको कमी कसैलाई पनि हुँदैन। सहाराको चाहिँ मरुभूमिमा पनि लडिरहेका छन् अफ्रिकन कन्ट्रीहरू आफ्नो भूभाग। त्यसलाई हामीले सम्झौता गरेर जानुपर्छ। यो यहाँ अन्तर्राष्ट्रिय कोर्टहरूमा जाने कुराहरू भन्दा पनि कसैलाई चिड्याउने भन्दा पनि आफ्ना प्रमाणहरू देखाउने पहिले अन्तर्राष्ट्रिय कोर्टमा जाने भनेको त अन्तिम कुरा हो। पहिले हाम्रो क्षेत्रमा हाम्रा मानिसहरूलाई चाहिँ सुविधा दिएर पहिले त्यहाँका मानिसहरूलाई चाहिँ त्यहाँ बसोबास गर्ने हाम्रा नागरिकहरू जो छन् तिनलाई हामीले के सुविधा दिनुपर्छ, कतिसम्म बाटोहरू कुन कुन सुविधा दिनुपर्ने हो, कतिसम्म चाहिँ के छ भने तिनीहरू अथाह प्रोडक्सन हुँदैन त्यहाँ चाहिँ खानपिनका सुविधाहरू उनीहरूलाई चाहिने भौतिक सुविधाहरू कति दिनुपर्ने त्यो पनि हामीले विचार गर्नुपर्छ। र हामीले भारतसँग एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, हाम्रो आवश्यकता भारतलाई पनि छ, भारतको आवश्यकता हामीलाई पनि छ, हाम्रो आवश्यकता चीनलाई पनि छ, चीनको आवश्यकता हामीलाई पनि छ। त्यो सोचेर डिप्लोमेटिक वेमा एकदम के छ भन्दाखेरि द्वैत सम्बन्ध हिजो जस्तो थियो हामीले हाम्रो सम्बन्ध बिगार्नु हुँदैन। यो के हुन्छ भनेदेखि अब निरन्तर रूपबाट कसैले फाइदा कुनै कुराबाट लियो भने त्यो चाहिरहन्छ मान्छेलाई, त्यो हुन्छ, त्यति हो। तर के छ भनेदेखि हामीले डिप्लोमेटिक वेमा जानुपर्छ। अन्तिम कुरा मात्रै हो कि अन्तर्राष्ट्रिय अदालतमा जाने भन्ने यी सब कुराहरू चाहिँ अन्तिम कुराहरू हो। धेरै अदालतहरूमा गएका हामीले केसहरू प्रशस्त म देखाइदिन्छु, ती नहुने पनि होइनन्। म तपाईलाई एउटा एक्जाम्पल दिन्छु मैले पढेको। अब यो कम्बोडिया र थाइल्यान्डको बीचमा एउटा विवाद म तपाईलाई उदाहरण दिन्छु। हेर्नुस्, कम्बोडिया र थाइल्यान्डको बीचमा के भएछ भने झगडा भयो। यसको निर्णय चाहिँ तपाईलाई 1962 मा गएर आईसीजेले, इन्टरनेसनल कोर्ट अफ जस्टिसले, त्यो चाहिँ के छ भन्दाखेरि तपाईलाई 1962 को जुन 15 मा गएर डिसिजन भएको, नहुने होइन। प्रमाणहरू दरो लिएर गएपछि त्यो हुन्छ। त्यसमा चाहिँ म तपाईलाई एउटा एक्जाम्पल दिन्छु। मैले बहुत एकदम राम्रो एक्जाम्पल यो पाएँ। टेम्पल अफ टियर, PREAH, बिहार हो यो, BIHEAR, पिहर बिहार भन्छ। कम्बोडिया र थाइल्यान्डको झगडा हो। यो भयो कहिले भनेदेखि तपाईलाई अब पहिले नै भयो। अनि कम्बोडिया रहेछ फ्रान्सको अन्डरमा, उपनिवेश जस्तो भएर बसेको कम्बोडिया फ्रान्सको। अनि थाइल्यान्डलाई भनिँदो रहेछ, भनिन्थ्यो, श्यामै भनिन्थ्यो। अनि एउटा चाहिँ यो प्रिय बिहार, यो मन्दिर चाहिँ के पर्यो भनेदेखिमा दाबी कम्बोडियाले र थाइल्यान्डले गर्यो। कम्बोडिया भन्छ मेरो हो, थाइल्यान्ड भन्छ मेरो हो, मन्दिरको कुरा हो। त्यसपछि के भयो भन्दाखेरि अन्तर्राष्ट्रिय अदालतमा पुग्यो यो। अन्तर्राष्ट्रिय अदालतमा दुई देश मध्ये जो गए पनि हुन्छ, उजुर गर्न केही हुँदैन। र 1904 मा के भयो पाइयो भने फ्रान्सले चाहिँ कम्बोडियामा चाहिँ उपनिवेश कम्बोडियालाई लिइरहेको हुनाले, उपनिवेशको खडा भएको हुनाले स्यामसँग यानि कि थाइल्यान्डसँग 1904 मा सम्झौता के अरे सीमाङ्कन गरेको रहेछ। सम्झौता गरेर सीमाङ्कन गरेर त्यो सीमाङ्कन जस्तो अहिले काली नदीको छ नि, सुगौलीको सन्धिको जस्तो त्यतिखेरको म्यापहरू छ नि, त्यस्तै गरेर त्यो म्याप हेर्दाखेरि त त्यो टेम्पल अफ प्रिय बिहार त त्यो त कम्बोडियामा पर्दो रहेछ। अनि इन्टरनेसनल लभ कोर्ट जस्टिसले कम्बोडियाको भनेर उसले देखाइदियो। र इन्टरनेसनल कोर्ट अफ जस्टिसले मुद्दा गर्दाखेरि यिनै कुराहरूलाई हेर्छ, ट्रिटी ललाई हेर्छ, जोग्राफीलाई हेर्छ, इकोनोमीलाई हेर्छ, कल्चरलाई हेर्छ, अनि त्यसपछि तपाईलाई हिस्ट्रीलाई हेर्छ, अनि त्यहाँबाट त्यहाँको इलाइटहरूलाई चाहिँ हेर्छ, पिपुललाई हेर्छ, यी सबै कुराहरूलाई र डिसिजन गर्दाखेरि इनफ्याक्ट डिसिजन हुँदाखेरि इन्टरनेसनल कोर्टहरूले के गर्छ भन्दाखेरि इन्टरनेसनल कन्भेन्सनहरूलाई हेर्छ। तर त्यो कन्भेन्सनलाई अथवादेखि त्यस्ता रुलहरूलाई चाहिँ दुईटै देश, विवादित देशहरूले मानेको हुनुपर्छ। कस्टमलाई हेर्छ, कस्टमरी ललाई हेर्छ, कानुनको सामान्य सिद्धान्तहरूलाई हेर्छ, जुन सिद्धान्तलाई दुईटै राष्ट्रले, विवादित राष्ट्रहरूले पालन गरेको हुनुपर्छ। अनि यसैको चाहिँ के छ भने यो इन्टरनेसनल कोर्ट अफ जस्टिसको दफा 59 को सिद्धान्तलाई हेर्छ, इक्विटी समन्यायहरूलाई हेर्छ।
तर मेरो भनाइ के छ भने म एक रति म त्यो पक्षमा छैन कि हामीले भारतलाई दुखी पनि गराउनु हुँदैन, आफ्नो कुरा लिनु पनि पर्छ, भन्नु पनि पर्छ, राख्नु पनि पर्छ। एक दिन होइन, यो सीमा हाम्रो यही सीमा हो, वर्षौंदेखि हामीले देखिरहेको सीमा हो भारतसँग। उता चीन छ, यता भारत छ। अब फेरि म तपाईलाई एउटा कुरा बताइदिउँ न, सीमाकै कुरामा म एउटा आफ्नो पोइन्ट बताउँछु है, थप्छु। अब हेर्नुस् है, हाम्रो सीमा के? दक्षिणमा भारत, उत्तरमा चीन, पूर्वमा मेची, पश्चिममा महाकाली। अब अहिले उहाँहरूले चाहिँ त्यो काली नदीलाई अथवादेखि भनौँ काली नदीको जुन निस्किने पोइन्ट छ नि, मुहान लिम्पियाधुरा छ, त्यो लिम्पियाधुरालाई मेरो हो भन्नुहुन्छ भने त्यो त उत्तरतिर पर्छ। उत्तरतिर त कहिले पनि हाम्रो सिमानामा भारत छैन नि, नभए यो कुनामा भारत भनेर देखाउनु पर्ने नि। यो पोइन्टमा चाहिँ भारत चाहिँ त्यस्तो कुरा कसरी छुट्यो? नहुनु पर्ने। अनि उत्तरपट्टि त होल सोल भनौँ न, त्यो लिम्पियाधुरा काली नदी बगेतिर त चीन, पश्चिमतिर त भारत हो, ठ्याक्कै तीन सिमानामा भारत। उत्तर त हाम्रो कुनै फरकै पर्दैन, हाम्रो त स्ट्रेट लाइन छ नि। अब अलिअलि जिगज्याग भए पनि लाइन त लाइन छ। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ फरकै पर्दैन। मैले भने भारतमा पनि मित्रहरू छन्, त्यस्तो छैन, उनीहरूको पनि सोच छैन। यति सानो कुरालाई लिएर लोभ पनि गर्छन् जस्तो, सबैले लोभ गर्छन् जस्तो पनि लाग्दैन। मेरो के भने एउटा सधैँ एउटा राम्रो होस्, हाम्रो यहाँको पब्लिकले पिपुलले भारतप्रति नराम्रो दृष्टिकोण राख्दैन। सीमाको विवाद भयो भनेदेखि त आमा हो, आमा हराउँदा कसरी छोराहरूले नखोज्ने, खोज्छन्, त्यो त फरकै पर्दैन। त्यसैले गर्दाखेरि मैले भन्नुपर्ने कुरा यति नै छ। तपाईहरुलाई केही मनमा लागेका कुराहरू छन् भने तपाईहरु सोध्न सक्नुहुन्छ। फर्मर चिफ जस्टिस सुशीला कार्कीज्यू, हाम्रो सीमा विज्ञ भनेर चिनिनु हुने बुद्धिनारायण श्रेष्ठले पनि सुरुमा द्विपक्षीय वार्ताबाटै यसलाई सुल्झाउ, त्यसबाट नि सुल्झेन भने तेस्रो देशलाई आमन्त्रण गरेर उहाँलाई साक्षी राखेर पनि सुल्टाउने कोसिस गरौँ। त्यति हुँदा नि भएन भने अन्तर्राष्ट्रिय जगत गुहार्दै अन्तमा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाउँ। यही लाइनबाटै तपाईले आफ्नो विचार राख्नु खोज्नु भएको। हजुर हजुर, यो आफै सुध्रिने चाहिँ के हुन्छ भने, आफै सीमाको विवाद भयो भने एउटा त अन्तर्राष्ट्रिय अदालतमा जाने एउटा कुरा हो, दुईटा हुन्छ। एउटा आफै दुई कन्ट्री बसेर, दुईटा देश बसेर आफै सुल्झाउन सक्छन्, एउटा बाइल्याटरल छलफलबाट, अनि एउटा चाहिँ तेस्रो देश, दुईटैले रोजेको तेस्रो देशलाई राखेर, त्यो एउटा छ। अर्को त अब रुचिकर छैन, हामी त्यो त्यति मन पराउँदैनौँ, मलाई त त्यति खास लाग्दैन। अरूको त के छ भने अब बाई फोर्स भन्छ, त्यो चाहिँ छैन, त्यो हुँदैन। अब मेरो अन्तिम भनाइ के छ भनेदेखि प्रमाणले, अब अहिले म गिन्ती गर्दिनँ, उहाँहरूले साथीभाइहरूले भनिसक्नुभयो, 12वटा 15वटा प्रमाण छ नेपालको। त्यो प्रमाणले काली नदी यो हो भन्ने, यहाँबाट बग्छ भन्ने पनि निश्चित छ, त्यो हाम्रो हो भन्ने पनि निश्चित छ, फिक्स छ। मेची पूर्वमा, पश्चिममा महाकाली हो, फरकै पर्दैन। अब त्यो कुरालाई हामीले कन्भिन्स गरेर, त्यो थाहा छ, धेरैलाई थाहा पनि छ, त्यहाँका बासिन्दाहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ त्यो कुरा। मेरो पनि उहाँ बुद्धिनारायणजीले भने जस्तै वार्ताबाट, सम्झौताबाट एउटा के छ भनेदेखि आपसी टकबाटै यो पुरा भएर हाम्रो, नभएदेखि एउटा विदेशको एउटा तेस्रो पक्षलाई राखेर चाहिँ कुरा गर्न सकिन्छ। र अब तर यो आफ्नो पाउने कुरा चाहिँ छोड्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो भनाइ। सीमालाई छोड्न हुँदैन। र अर्को कुरा भने सीमालाई हामी राजनीतिक विवाद पनि नबनाऊ। हरपक्त सीमालाई राजनीतिक विवादहरू बनिरहँदाखेरि कस्तो हुँदो रहेछ भने, सीमामा मान्छे मारियो, निहत्ता मान्छे मारियो, गोली खाएछ, सीमामा मारियो, अब बोर्डरमा जग्गा छ, जग्गामा मारियो। अनि जति पनि सीमाका विवाद छन्, जस्तो झापाको हो, जब अथवादेखि तपाईले सुस्ताको हो, मैले एउटा लगाउने र लुटेर लाने, अब त पब्लिकलाई रुवाउन त भएन नि। सीमा मिच्यो भनेर वास्तवमा हामीले, हाम्रो गल्ती चाहिँ के हो भने हामीले एकदम सीमाको बारेमा लापरवाह पनि भयौँ,
अनदेखा गऱ्यौँ, हामीले त्यसलाई हेर्दै हेरेनौँ र खालि सीमालाई एउटा पोलिटिकल इस्यु मात्रै बन्यो। मिचो मिचो भनेको छ त्यो होइन, सीमालाई क्लियर गरेर एकदम हुनसक्छ भनेदेखि आपसी समझदारीबाट आफ्नो सीमालाई मिच्न दिने होइन, आफ्नो सीमा मिचेको रहेछ भने निकाल्ने प्रयास गर्नुपर्छ। हामीले भनौँ न हाम्रो 4 भाग मध्येमा 3 भाग गएर 1 भाग नरहेको हो यो मुलुक। त्यसैले अब त्यति पनि फेरि मिचेर जान्छ। हामी आम जनता यो देशको भएको आम नागरिक भएकोले माटोको रक्षै गर्न नसक्नु भनेको त उचित त होइन। त्यसैले मेरो पनि भनाइ त्यही छ। जहाँ अहिले एउटा प्रहरी बल कालापानीमा भारतीय प्रहरी बल बाँकी नै छ, त्यो समथल भूमि चाहिँ एकदमै बढी सामरिक महत्त्वको भएको हुनाले भारतले त्यसलाई चाहिँ प्रयोग गर्न खोजिएको हो। भोलि चीनको पनि प्रभाव त्यसमा पर्ला भनेर आफूलाई असुरक्षित फिल गरेर पनि त्यसो गरिएको हो। यदि नेपाल तर्फबाट त्यस्तो गतिविधि कुनै हालतमा हुन दिने छैनौँ भन्ने वातावरण बन्यो भने सहजै छोड्न पनि सक्छ त्यो ठाउँ। खास चाहिँ त्यो हो सुरु कुरा भन्ने पनि छ। मलाई लागेको वार्ता हुँदै जाँदाखेरि यताको प्रेसर उताको प्रेसर पनि यो विवाद किन गर्छौ, अब धेरै सम्बन्धित छौँ, हाम्रै मानिसहरू त्यहाँ सेना छन् होइन, अब धेरै मानिसहरू भारतकै भनौँ न छोरीबेटीहरू यहाँ पनि छन्। यी सबै कुराहरूले प्रेसर परेर त्यो छोड्न सक्छ। हाम्रो चाहिँ त्यो इन्ट्याङ्गल छ क्या, एकदमै सम्बन्ध इन्ट्याङ्गल छ। अब यो होइन भोलि अब पाउँदै पाइएन भनेदेखि त पाउनै सकिएन भने त अन्तिमसम्म त पाउने प्रयास त गर्नै पर्यो। त्यो प्रयासमा चाहिँ ए बी सी डी गर्दै जाने न हो, तर कोसिस चाहिँ हामीले वार्ताबाट लिने हो। डाक्टर भुषाल, तपाईको पनि प्रस्तुतिले र फर्मर चिफ जस्टिस म्याडमको पनि कुराबाट हेर्दा हामीसँग प्रशस्तै दर्जन बढी प्रमाण रहेछ होइन? हजुर। त्यति हुँदै पनि फेरि भारत र चीन बीच चाहिँ त्यहाँ व्यापारिक एउटा गतिविधि बढाउनको लागि सम्झौता जुन भयो, चाइनाले चीनले नजरअन्दाज गर्यो कि थाहै नपाए यस्तो भयो। लामो समयदेखि त्यहाँ सेना बसेको हुनाले, भारतीय सेना बसेको हुनाले चीनले चाहिँ सायद भारतकै होला भनेर सामान्य रूपले लिएर सम्झौता गरियो होला कि यो चीन पनि त जोडियो नि यो विवादमा? हजुर, म भनौँ है यो म यसमा पहिला म तपाईँकै प्रश्न दिएँ। कुरो के छ भने म नितान्त नदी सीमा भएको कारणले मैले स्ट्याचेको पछि 50 को नक्सा देखाएँ। यदि नदी नै हाम्रो जुन त्रुटिपूर्ण नक्सा निस्क्यो, त्यो नक्सा हामीले लिपु खोलालाई सीमा मानिदिँदा लिपुको शिर भनेको लिपु भन्ज्याङ भन्दा 1500 मिटर उत्तरमा पर्छ, किनभने नदी भन्ज्याङबाट निस्कँदैन। नदी त शिरबाट, पहाडबाट, टुप्पोबाट निस्कन्छ होइन। बागमती पनि बागद्वारबाट आउँछ, हाम्रो सुन्दरजेलबाट आउँदैन। त्यसो भएको कारणले हाम्रो नक्साले छोडेको कारणले लिपु भन्ज्याङ चाइना के अरे नेपालतिर नपरेको हुन सक्ने त्यो थाहा पाइ के गरेर चाइनाले त्यो ट्रिटीमा भएको हुनसक्छ। नत्र यदि एउटा छिमेकी सानो देश छ, यदि त्यो लिपु भन्ज्याङ नेपालकै हो भन्ने थाहा पाएर चाइनाले गरे जस्तो मलाई लाग्दैन। तर म नै चाइनाको हाइड्रोलोजिस्ट हो भने र 50 को सन्धिले हाम्रो नक्साले पनि बलजबती लिपु भन्ज्याङ तानेको, नदी नै लिपु नै नदी सीमा हो भने लिपु भन्ज्याङ उत्तरतिर पर्छ, अलिकति उत्तर पर्छ, त्यसलाई त्यतातिर जाउँ। अब म एउटा तपाईँलाई फेरि यहाँ सुनाउनु पर्छ, टाइम छ कि छैन। भारतले के छ त दाबी भन्ने कुरो अघि भएन, म एउटा भनौँ। उनीहरूले कसरी दाबी गरेछ भन्दा, एउटा उनीहरूले दाबी के गरिरहेछ भने 1879 भन्दा अगाडिका नक्सा त्यति आधार के अरे डिटेल नक्सा होइनन्। ती नक्सा त्यति सर्वे डिटेल भएको छैन। त्यस हुनाले परिपक्व नक्सा भनेको 1879 मा भएको नक्सा हो, त्यो नक्सा मान्नुपर्छ भन्ने उनीहरूको एउटा दाबी छ। यो जुन सीमा विवाद हो नि, अब त्यो किन भने भन्दाखेरि जुन अघि देखाए नि त्यही नक्सा हो। त्यही नक्सामा लिम्पियाधुराबाट आउने कालीलाई कुटियाङ्दी लेखेका छन् अनि लिपु खोलालाई काली लेखेका छन्। एउटा आधार उनीहरूले भारतीयहरू पक्ष त्यो नक्सालाई मान्नुपर्छ, त्योभन्दा अगाडिकोलाई मान्नुहुन्न भन्ने एउटा उनीहरूको प्रमाण पेश गरेको छ। अर्को के गरेका छन् भनेदेखि 1924 र 26 मा नेपालका 2 जना गणेशबहादुर खत्री र गङ्गाबहादुर कार्की समेत गएर नक्सा सर्वे गरेको रहेछ। त्यो नक्सा हामीले नेपाल सरकारलाई पठाएको हो।
त्यो नक्सा तपाईहरुले अलिअलि नाम मात्रै चेन्ज गर्नुभयो, अरु तपाईहरुले नपठाएको हुनाले तपाईहरुले मानेको मान्छ मामले उनीहरुको त्यस्तो दाबी छ। त्यो नक्सा पठाए अनि त्यसको जवाफ आएन, तिमीहरुले मानेको भन्ने एउटा दाबी त्यसरी गरेका छन्। अर्को दाबी उनीहरुको के छ भनेदेखि अब अहिले त सचियो चाइना नेपालको बोर्डर ट्रिटी हुँदाखेरि जुन नक्सा एट्याचमेन्ट हामीले पठाएका छौं त्यो नक्सा पनि उनीहरुले आधार मानेका छन्। त्यो नक्सामा पनि लिपु भन्ज्याङ विवादास्पद छ, त्यो छोडेको अवस्था छ। अनि अर्को उनीहरुले अहिले फेरि अर्का मनगणन्ते भन्छु म त्यस्ता दाबी लिइरहेका छन्, जस्तो दोदरा चाँदनीसँग साटेको भनेर पनि अहिले हिजो मात्रै सुनेको थिएँ मैले, मेहता र एसटी मुनिहरु दोदरा चाँदनीबाट साटेको जस्ता कुरा गरिरहेछन्। त्यो के होइन भने दोदरा चाँदनी पहिला कालीभन्दा पूर्वै हो। कालीले ठुलो बाढी आएर त्यो रिभर कोर्स चेन्ज गरेर अहिले पश्चिम परेको हो। अहिले हाम्रो पूर्व न्यायाधीशले भन्नुभयो नि, त्यो के हो भने उहाँले एकदम ठिक भन्नुभयो कि जुन विवादहरू सीमा भनेको फिक्स बोर्डर प्रिन्सिपलमा हुन्छ, स्थिर सीमा सन्धिमा हुन्छ। सुगौली सन्धिको बेला जुन सीमा थियो त्यही नै कायम गर्नुपर्छ। हाम्रो सम्मानित सर्वोच्च अदालतले एकदम राम्रो फैसला गरेको रहेछ, किनभने जुन बेला जुन अहिले गएर हाम्रा नापीले ल है अब यो नदीलाई सीमा मान्ने भनेर हुँदैन। हाम्रो सुगौली सन्धि भएको बेलामा सर्वोच्च हाम्रो सम्मानित अदालतले एकदम राम्रो फैसला गरिदिएको छ। त्यस बेला नक्सा हेरेर त्यो स्याटेलाइट नक्सा हेरेर जुन बेला नदी जहाँ थियो त्यही गर्नुपर्छ। अहिले उनीहरूले त्यो दोदरा चाँदनी साटेको भने त मनगणन्ते कुरा हो। अर्को उनीहरूले के गरेछ भने यत्रो 62 वर्षमा हामीले कब्जा गरेर बस्यौँ, तिम्रो चुप लाएर बस्यो भनेर पनि एसटी मुनिले हिजो भने। यस्ता यता मनगणन्ते कुराहरू ल्याएका छन्। अब यसलाई म के भन्छु भनेदेखि यो सामरिक महत्त्वको त्यस बेला मैले अघि नै भने, फेरि दोहोऱ्याएँ मैले, त्यस बेला ब्रिटिसले त्यो तिब्बतसँगको नाका उन व्यापारहरू र धार्मिक पथको महत्त्व पायो र 1862 मा यो सामरिक महत्त्व भयो। अब म के भन्छु भने अहिले आएर यो सामरिक महत्त्व इन्डियाको भारतको देखावटी हो भन्छु म, देखावटी हो। र उसको अहिले भनेको धार्मिक पथै हो, त्यो धार्मिक पर्यटन पथ र अनि व्यापारिक जुन 2015 मा सी जिनपिङसँग गर्यो त्यो हो। अब सामरिक महत्त्व किन होइन भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिले इन्टर कन्टिनेन्टल मिसाइलको जमाना छ, त्यो त्यस बेला 62 को जमाना थिएन। हामीले हेरेका छौँ अरबियन सागरबाट बिन लादेनका ओडार कहाँ ओडारमा अमेरिकाले अफगान समुद्रबाट हानेको छ भनेपछि इन्डिया पनि त्यो मिसाइलमा छ त। के इन्डिया अहिले त्यस्तो नाजुक अवस्था छ अहिले ऊ पनि फुकेरकै भरमा लड्ने हो त? त्यसो हुनाले अहिले म भन्छु यो इन्डियाको देखावटी मात्रै हो। हाम्रो नेपाल सरकारले भन्नुभयो देखावटी मात्रै हो सामरिक भनेको। अब त्यहाँ सामरिक होइन। अहिले म्याडमजीले भनिसक्नुभयो यदि त्यस्तो हो भने त हाम्रा आर्मी गएर बसिदिन्छन् त्यहाँ, के चाहियो र? अहिले सामरिक महत्त्वको होइन, अहिले भनेको उनीहरूको अब सामरिक भन्दा नि व्यापारिक महत्त्व हो। व्यापारिक नाका पनि मैले बारम्बार भनिरहेको छु। ठिक छ, हामी तीनतिरबाट भारतबाट घेरिएर हाम्रा नाका पनि हुँदा हामीले सहेका छौँ भने इन्डियाले त्यति एउटा नाका सिधा नहुँदैमा नेपालतिर डराउनु पर्ने स्थिति होइन। अब यो अहिले म्याडमले भनेको एकदमै सही कुरा हो। यो अन्तर्राष्ट्रियमा जानुहुन्न म भन्छु। म पनि इन्डियालाई चिडाउनु हुँदैन। इन्डियामा म्याडमकै भनौँमा इन्डियामा हाम्रा नेपाललाई माया गर्नेहरू पनि छन्। त्यसमा बारम्बार हामीले प्रेसर दिनुपर्छ, हाम्रो नक्सा हुनुपर्छ। इन्डियालाई नैतिक दबाब दिएपछि इन्डियाले अन्ततगत छोड्छ भन्नेमा छु। केही थियो? धन्यवाद। अब हामी कार्यक्रमको करिब करिब अन्तिमतिर आइपुगेका छौँ। आजको हाम्रो यो बहस चाहिँ निकै बौद्धिक, शान्त, सभ्य किसिमले अगाडि बढेको छ र त्यो मिडियामा देखिने किसिमको चर्को बहस, अब भावना बहकेको बहसहरू भन्दा भिन्न हामीले महसुस गरेका छौँ। र अन्तमा हामी चाहिँ फेरि हामी फर्मर चिफ जस्टिस सुशीला कार्की ज्यूबाट हामी यो कार्यक्रमलाई आज अन्त्य गर्नेछौँ। त्योभन्दा अगाडि म कमल बरालजीलाई यति लामो समयदेखि प्रतिरोधहरू पनि भएको थियो, विरोधका आवाजहरू पनि आएको थियो, अब धेरै नागरिक समाजहरू तातेको पनि थियो, तर त्यो चाहिँ खहरे खोला जस्तो गडबडायो अनि सुक्ने भइरहेको थियो। र यो पालि पनि जसरी नक्साहरू आयो यो एउटा ठुलै सरप्राइज जस्तो, आश्चर्य जसरी आएको हामीले पायौँ। रिपोर्टहरूले पनि त्यही देखाइरहेको छ। 81 क्याबिनेटमा आयो, धेरै लामो होमवर्क भएको थिएन, भित्री रूपले कतै भएको थियो होला तर त्यति धेरै होमवर्क भएको थिएन भन्ने पनि रिपोर्टहरू आएको छन्। यो अहिले जसरी आए पनि सबै एकै ठाउँमा उभिएको देखिएको हुनाले अहिले एउटा ऐतिहासिक मोडमा आइपुगेका छौँ। यो टिक्नेमा चाहिँ तपाईँ अभियन्ता पनि भएको हिसाबले कसरी ढुक्क हुनुहुन्छ? यो लामो समय पर्मानेन्ट पर्स्युटर भने जस्तो
नथाक्ने गरी यो निष्कर्षमा नपुगेसम्म नछोड्ने अभियान तपाईँहरूको जान्छ कि अथवा तपाईँ लगायत अरू धेरै जोडेर जाला कि यो पनि पानीको फोका जस्तै उठ्ने फेरि फुटिहाल्ने होला पहिला जस्तै? तपाईँले सही नै कुरा गर्नुभयो। अब यसलाई हामीले कसरी बुझौँ भने यो भारतले जबरजस्ती हाम्रो जमिन मिचेको भन्दा पनि म चाहिँ के भन्न रुचाउँछु भने नेपाल सरकारले यसमा ध्यान नदिएको, मैले अगाडि पनि भने उसले ध्यान नदिएको र हाम्रो यो जमिन जब जब नेपालमा चाहिँ अस्थायी खालको सरकार बन्छ या नेपालमा राजनीतिक अलिकति अस्थिरता हुन्छ त्यति बेला भारतले कुनै न कुनै रूपमा चाहिँ नेपाललाई तल पार्ने गरी सन्धि सम्झौता या समझदारीहरू गर्ने गरेको छ। यो किन यो हाम्रो अहिले यो भूभाग किन यो अवस्थामा बस्यो या नेपालका सबै ठाउँमा अहिले अघि हामीले भन्यौँ 71 ठाउँमा विवाद छ, तराईका हरेक घरमा विवाद छ। यो ओल्लोपट्टि अघि मान्डेज्यूले पनि भन्नुभयो होइन, पूर्व न्यायाधीशज्यूले तराईमा बीचको 10 गजालाई आँगन बनाइएको छ, उतापट्टि चाहिँ एउटा भाइको घर छ, यतापट्टि एउटा भाइको घर छ, बीचमा आँगन छ। हामी अहिले वाल लाउने कुरा गऱ्यौँ भने त्यहाँको जनताले हाम्रो विरोध गर्छ। तराईको जनताले अहिले यसलाई हामी ल बााउन्ड्री नियमन गरौँ र चाहिँ यो चाहिँ नियन्त्रित बााउन्ड्री गरौँ र केही ठाउँमा मात्रै नाका खुल्ला राखेर वारपार लगाउँ भन्ने हो भने अहिले सबभन्दा ठुलो विरोध तराईबाट आउनेवाला छ होइन। त्यसैले अब केही ठाउँहरूमा हामीले देख्यौँ त्यहाँको वडा अध्यक्षहरूको नेतृत्वमा तारबार पनि सुरु गर्नुभएको छ होइन। तर त्यसले यो कुराको हल हुँदैन। यसको हल हुनको लागि चाहिँ सरकारले नै दिगो ढङ्गले यसो कार्यक्रमहरू लिएर आउनुपर्छ। अहिलेसम्म तपाईँले अघि भन्नुभएको हाम्रो आन्दोलन चाहिँ उठ्यो तर पानीको फोका जस्तो फुट्यो। अहिले चाहिँ सरप्राइज ढङ्गले यो नक्सा आयो भन्ने कुरामा चाहिँ अब कस्तो छ भने हामीले 53 सालमा महाकालीको यो विवाद उठ्यो। 2053 सालदेखि प्रेमसिंह धामीले यो विवादलाई लिएर आउनुभयो सदनमा। त्यसपछि हामी त्यति बेला विद्यार्थी थियौँ, हामीले पनि अलिअलि अध्ययन गऱ्यौँ। जसले अलिकति यो बारेमा अध्ययन गर्नुहुन्थ्यो विशेष त जगत सरले नदी विज्ञानको अहिले नेपालको उहाँ एक मात्र भन्दा पनि हुन्छ अहिले, अरू त्यसरी यहाँ बाहिर सोसल रूपमा आउनुभएको छैन। यो व्यावसायिक रूपले कोही हुनु होला तर सोसल रूपमा चाहिँ अभियन्ताको रूपमा अरू आउनुभएको छैन। त्यसले गर्दाखेरि हामीले यो अभियान चलाइराखेका थियौँ। एउटा सूक्ष्म रूपमा अभियान त चल्यो तर कस्तो भयो भने हामीले अभियान चलाउने सरकारले खुट्टा नटेक्ने भयो भने त यो अभियानको अर्थ त हुँदैन। हामीले प्रेसर क्रिएट गर्ने कसलाई हो भन्दा हामीले हाम्रो यो केसमा भारतीय दूतावास अगाडि गएर नारा लगाएर मात्रै हाम्रो समस्याको हल हुँदैन। पहिला त हामी राष्ट्रिय एकतामा चाहिँ विश्वास गर्नु पर्यो र सम्पूर्ण राष्ट्रलाई एक ढिका बनाउनु पर्यो। सरकारले अहिले त्यो काम सुरु गरेको छ। यो राष्ट्रिय अहिलेसम्म नेपालको इतिहासमा राष्ट्रियताको सवालमा एक मत भएर लागेको अहिले पहिलोचोटि हो मेरो जानकारीमा। योभन्दा अगाडि 100% मान्छे यसरी ल जाउँ भनेर भन्ने खालको स्थिति थिएन। कसै भनेको मतलब बोल्ने स्थिति थिएन। अहिले चाहिँ हिजोका पञ्चायतकालीन कमल थापाहरूदेखि लिएर बहुदलकालीन शेरबहादुर देउवादेखि लिएर अहिले तराईवाला जो समाजवादी फोरमदेखि हुँदै अब हिजोको अब माओवादी एमाले हालको नेकपा हुँदै सबै शक्ति आइपुग्दाखेरि एक ठाउँमा आइपुगेको छ अहिले। र यो किन नक्सा आयो भन्ने कुरामा पनि तपाईँलाई म एउटा सानो जानकारी गराउँछु। हामीले यो गत मङ्सिरको 8 गते नक्सा सार्वजनिक गऱ्यौँ र हाम्रो पूर्व महान्यायाधीशज्यू सहित हामी डाक्टर जगत भुषाल अहिले जो हामी यहाँ छौँ, हामी सहित हाम्रो एउटा सीमा बचाउ अभियानको टिम चाहिँ हामी उहाँहरूले पनि हामीलाई साथ दिनुभयो। हामीले परराष्ट्र मन्त्री, गृह मन्त्री, अनि त्यसपछि आएर शिक्षा मन्त्री, अनि त्यसपछि आएर यो भूमि सुधार मन्त्रीहरूलाई हामीले नक्सा बुझाउँदा पहिलो दिन हामीले भूमि सुधार मन्त्रीलाई नक्सा बुझायौँ। मान्यज्यू आफै जानुभएको छ, पूर्व न्यायाधीश आफै जानुभएको छ र उहाँले यो कुरा बोल्नुभएको छ। त्यसैले हामी यो अभियानलाई जसरी हामीले अगाडि बढायौँ यो आम रूपमा यसमा हाम्रो अभियानमा चाहिँ माधव घिमिरेदेखि लिएर सत्यमोहन जोशी हुँदै एउटा खालको सम्पूर्ण नेपालका फिगरहरू यसमा लाग्नुभयो। एउटा दबाब सिर्जना गर्यो यसले। दोस्रो हामीले के गर्यौँ भने प्राविधिक रूपमा हामीले नक्सा बनाएर सरकारलाई चुचे नक्सा हस्तान्तरण गर्यौँ। सरकारले एउटा प्रेसर भयो, आम पब्लिकले पनि बुझे होइन हाम्रो त नक्सामा त चुचो रहेछ, पहिला चुचो थिएन, त्यो चुचो हो कि होइन भन्ने विषयमा पनि कतिपयले सुरुमा हाम्रो यो अभियानलाई पनि धेरैले खिचिटिउरी गर्नुभएको थियो, पत्याउनु भएको थिएन। नक्सामा चुचो हुन्छ भन्ने कुरा उहाँहरूले विश्वास गर्नुभएको थिएन, भारतले मान्दैन भन्दै हुनुहुन्थ्यो। तर के हो भने मुख्य चाहिँ हामीले अडान लिन सकेनौँ।
अहिले यो चुच्चे नक्सालाई चाहिँ धेरै मान्छेले फेसबुकमा ट्याग गरेर आफ्नो फोटो पनि राख्नमा पुगेको छ। हो हो, यसलाई चाहिँ अहिले राष्ट्रियताको अभियान एक ढङ्गले चल्यो। अब हामीलाई तपाईँलाई एउटा कुरा म के जानकारी गराउँ भने म 100% भन्दिनँ। अहिले होइन सुशीला कार्कीज्यूलाई पनि म यो एउटा जानकारी गराउँछु। हामी उहाँ पनि यो अभियानमा लाग्नु भएको थियो। नक्सा बुझाउने बेलामा उहाँ पनि मन्त्रालय हिँड्नु भएको। हामी राति 8 बजेसम्म पनि अन्तिम दिन मन्त्रालयमै थियौँ। परराष्ट्र मन्त्रीलाई भेट्न जाँदाखेरि एकदम ढिलो भएर होइन। त्यसो गर्दाखेरि चाहिँ हामीले बनाएको यो जुन नक्सा छ यसमा 99% चाहिँ सरकारले एक्सेप्ट गरेको छ, त्यही नक्सा निकालेको छ। अब टोटलमा यत्रो नेपालको नक्सामा 1% कतै त्यो मैले बाँकी राखेको 100% चाहिँ नभनिहालौँ भनेर हाम्रो नक्सा एक्सेप्ट भएको छ, किन हामीले सही ढङ्गले त्यो काम गरेका थियौँ। अब मेरो 2-3टा कुरा छ सरकारले गर्नुपर्ने कुरा। हामीले सीमा बचाउ अभियानको साइडबाट 11वटा माग राखेका थियौँ। अहिले हाम्रो 2टा माग चाहिँ पुरा भएको छ जम्मा। एउटा नक्सा सार्वजनिक भएको छ, दोस्रो हामीले सांसदको लोगोदेखि हाम्रो चाहिँ यो संविधानमा नक्सा राख्ने र अनुसूचीमा नक्सा राख्ने प्लस हाम्रा सबै सरकारी कार्यालयहरूमा यो नक्सा प्रचलनमा ल्याउने भनेर चाहिँ भनेका थियौँ। संशोधन गरेर पनि यो काम गर्नुपर्छ भनेका थियौँ। नक्सा सार्वजनिक भयो र अहिले संविधान संशोधनको एजेन्डामा गयो। 13 गतेको लागि चाहिँ संसद बोलाएको छ, त्यहाँबाट पास हुन्छ। अहिले यो उसमा चाहिँ आइसक्यो। यो अहिले सरकारले चाहिँ यो के भन्छ यो एउटा चाहिँ कानुनी निकाल्छ नियमित पत्रिका होइन गजेटमा अहिले आइसक्यो भनेपछि अहिले त्यो आइसक्यो भने हामी 2 कदम अगाडि बढ्यौँ। अब हामीले इन्डियालाई गाली गरेर मात्रै पनि हुँदैन, पहिला हामीले आफ्नो तयारी पुरा गर्नु पर्यो। मैले 4वटा स्टेप भनेको छु यसमा। नक्सा अतिक्रमणको विरुद्ध नक्सा प्रतिरोध गर्ने भन्यौँ हामीले, सरकारले गरेको थिएन, हामीले प्रतिरोध गर्यौँ नक्सा दिएर। त्यो नक्सा अहिले सरकारले पनि एक्सेप्ट गरेको छ। नक्सा प्रतिरोधको काम हाम्रो सम्पन्न भएको छ। अब हाम्रो सीमा अतिक्रमणको विरुद्ध सीमा सुरक्षा भनेका थियौँ हामीले। अब दोस्रो चरणमा हामी जाँदैछौँ। सीमा सुरक्षाको चरणमा जाँदाखेरि अहिले बिओपी गएर बसेको छ, तर 12 किलोमिटर वर छ। हिजो मात्रै सेनाको क्याम्प लगिएको छ। अब दार्चुलाबाट चाहिँ टिङ्गर भन्ज्याङ हुँदै माथि निस्किने बाटो खन्ने भनेको छ। दोस्रो स्टेपमा हामी सीमा सुरक्षामा जाँदैछौँ। इन्डियासँग हामी छलफल त गर्दै रहन्छौँ। हामीलाई एउटा नक्सा निकाल्न 204 वर्ष लाग्यो भने सुगौली सन्धि भएको 204 वर्षपछि हामी नक्सा निकाल्न सक्यौँ हामी राष्ट्रिय स्तरबाट देशको तर्फबाट भने अरू धेरै वर्ष जाला। तर हाम्रो स्टेप चाहिँ अगाडि क्रमशः बढ्नु पर्यो। यसमा चाहिँ हामी सबैले सरकारलाई बलियो बनाउने हो, सरकारलाई हामीसँग भएका प्रमाणहरू दिने, सरकारले कलेक्सन गर्ने र सरकारको भाषा हामीले बोल्नुपर्छ। यो केसमा राष्ट्रियताको मैले यो किन भने सरकारको भाषा भने हामीले जे कुरा चाहिँ सरकारलाई सल्लाह हिजो नक्सा जारी गर्नुभन्दा अगाडि पनि सरकारले हामीलाई बोलाएको थियो। जगत सर म दुवैजना त्यहाँ गएको थियौँ। हामीले भन्यौँ खुरको त्यो हामीले चुचो नछोड्नु होला है तपाईँहरूले। त्यहाँ चुचोमा पनि विवाद आइरहेको छ। सिधै लगेर माथि डाँडामा चुहाउने पनि एउटा चुचो छ, अनि नदी लगेर घुमाउने पनि यस्तो चुचो छ। चुचो छोड्नु होला भनेका थियौँ। चुचो जोडिएर आएको छ अहिले। त्यसैले त्यो कुरामा सरकारलाई सहयोग गर्दै हामीले चाहिँ आलोचनात्मक ढङ्गले हाम्रा अभियानहरूलाई सञ्चालन गर्ने हो। सरकारले गरेका कमजोरीहरूलाई हामीले सहस्र आलोचना गर्न सक्नु पर्यो र सरकारले गरेको सही काम छ भने त्यसको हामीले फेरि सहस्र त्यसलाई चाहिँ समर्थन गरेर जान सक्नु पर्यो। त्यसो भयो भने यो अभियान जाला। अहिले हाम्रो दुईटा माग हामीले भनेको पुरा भएको छ। अब तेस्रो कुरा चाहिँ अहिले सरकारले यो नक्सा सबै हाम्रो कूटनीतिक निकायहरूमा पठाउनु पर्यो, भारतलाई पनि दिनु पर्यो र चाहिँ संयुक्त राष्ट्रका सबै देशहरू जो हामीसँग चाहिँ यो हाम्रो सम्बन्ध छ उहाँहरूलाई बुझाउनु पर्यो। र हामीले हाम्रो हुने यो हिजो विवादका कारणले हामीले यसलाई गर्न सकेका थियौँ। अहिले पनि यो विवाद छ भनेर 32 सालको जुन चुटे नक्सा छ त्यसलाई हामीले पेश गर्ने दौरानमा त्यसलाई रिफरेन्सको रूपमा लान सकिन्छ कि हामीले त्यहाँ विवाद हाम्रो कायम भयो। त्यसपछि हामीले चाहिँ हाम्रो आन्तरिक कारणले पनि सीमाङ्कन गर्न सकिएको थिएन। कुरा यो हो, यसमा भारतले सहमति जनाउनुपर्छ। नदी विज्ञानको आधारमा कानुनको हिसाबले अरू हिसाबले पनि नक्सा चाहिँ यो अहिले जे भूमि हामीले नक्साभित्र पारेका छौँ यो हाम्रो हो। यसमा इन्डियाले चाहिँ धेरै दावा गर्नुको अर्थ हुँदैन भनेर बाहिरी देशहरूको प्रेसर पनि हामीले दिन सक्नु पर्यो। ठिक छ, अहिले इन्डिया र हामी बिचमा डायलग गर्छौँ। अहिले तितो स्थिति हुने भएको अवस्थामा ठ्याक्कै डायलग त नमिल्ला। तर हामी वार्ता अहिले सरकारले पनि भनेको छ कूटनीतिक ढङ्गले हामीले अरू बाहिरी संयन्त्रहरू भारतीय बुद्धिजीवीहरूलाई प्रयोग गरेर अरू संयन्त्र मार्फत पनि वार्ताको वातावरण चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। तर अब यो अलिकति लम्बिन सक्छ भन्ने कुरा चाहिँ छ। त्यसलाई हामीले मान्दै यसलाई चाहिँ सम्पूर्ण देश एक ढिक्का भएर सरकारलाई खबरदारी गर्ने काम चाहिँ हामीले छोड्नु हुँदैन। छोड्यौँ भने सरकारले खुट्टा कमाउन सक्छ। यसमा चाहिँ हामी सचेत हुनुपर्छ भन्दछु। धेरै धन्यवाद कमल बरालज्यू।
तपाईँ युवा पनि हुनुहुन्छ, अझै युवालाई नै जोड्नु होला भन्ने हाम्रो एउटा होइन, हाम्रो अभियान ओपन छ, सबै साथीहरू जोडिन सक्नुहुन्छ। हामीले एकदम हाम्रो यो अभिभावकहरू जसरी यहाँ हाम्रो पूर्व न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतको, त्यसै गरी हाम्रो साहित्यकारहरू, अरू अहिलेको यङ जेनेरेसन, विशेष त हामीले आइटीको साथीहरूलाई धेरै जोडेर अहिले विश्वव्यापी रूपमा चाहिँ यो सिग्नेचर क्याम्पेन पनि एउटा गरिरहेको छौँ हामीले अहिले, होइन। यो पेटिसन मार्फत 10 लाख हस्ताक्षर सङ्कलन गरेर हामी युएनलाई हेर है अहिलेको यो हो हाम्रो भनेर नक्सा सहितको एउटा हाम्रो नागरिकको साइडबाट त्यो दिने प्रयत्न पनि गरिरहेको छौँ अहिले। यो मैले तपाईँलाई जानकारी गराएँ। अधिकांश युवाहरूलाई हामी जोड्छौँ। अहिलेको यो विशेष त टिनेजर युवाहरू जो चाहिँ यो यसमा चाहिँ बढी इन्भल्भ हुनुहुन्छ यो मिडियामा, विशेष गरेर सामाजिक सञ्जालमा, उहाँहरूलाई हामी यो राष्ट्रियताको अभियानमा जोड्ने अधिकांश प्रयोग गरिरहेका छौँ। अब हामी कार्यक्रमको करिब अन्तिममा आइपुगेका छौँ। म अन्तमा हाम्रो फर्मर चिफ जस्टिस कहाँ पुग्नुभन्दा अगाडि डाक्टर भुषालसँग केही थप कुरा भन्न बाँकी छ भने राख्छु। एउटा दुईटा प्रश्नहरू आएको थियो, तर ती प्रश्नहरू सोध्नुभन्दा अगाडि नै उत्तर तपाईँहरूबाट आएको हुनाले मैले त्यो अहिले यहाँ राखिनँ। केही छुटेको छ सर? छैन, सबै कुरा भयो। लामो पनि भयो, अब म्याडमले क्लोज गर्दा हुन्छ। अब अन्तमा म फर्मर चिफ जस्टिस सुशीला कार्कीज्यू भाटामा आइपुगेँ। एउटा हाम्रो अग्रज फिगर, निडर फिगर, अब हाम्रो एउटा मेन्टर, एउटा ठुलो समूहको लागि तपाईँको साहसिक एउटा अभियान, सामाजिक लगायत बौद्धिक अभियानहरू हामीले देखिरहेका छौँ। यो अभियानमा लाग्न चाहिँ केले तपाईँलाई मोटिभेट गर्यो? अब यो कहाँ पुगेर अन्त्य हुन्छ? तपाईँ कुन मोडमा, सन्तुष्टिको मोडमा हुनुहुन्छ? यो कस्तो खालको अभियान हो अरूभन्दा? किन यो अलिक विशिष्ट छ? यी कुराहरूलाई जोडेर आफ्नो भनाइ राखिदिनु हुन र यो कार्यक्रमको अन्तिमको समापनको लागि पनि अनुरोध गर्छु। ठिक छ। एउटा कुरा के हो भन्दाखेरि यो अभियानमा लाग्नलाई त नेपालीहरू जो पनि अहिले हेर्नुहोस् त देशभरि सबै नेपाली एक छन् यो इस्युमा। अहिले कुनै दुई मात्रै छैन, कसैले विरोध गर्दैन, कसैले त्यो कुराको होइन भन्दैन। त्यसैले यो चाहिँ के हो भने एउटा नेसनल इस्यु हो कि राष्ट्रिय विषय हो। जस्तो राजनीतिक कुराहरू चाहिँ आन्तरिक विषय हुन्छ, कुन प्रधानमन्त्री कसलाई मन पर्दैन, के हुँदैन, कुन पार्टीका कुरा मन पर्दैन, त्यो अर्कै हो। तर यो कुरा त के भने नेसनल इन्ट्रेस्टको कुरा हो कि राष्ट्रिय हितको कुरा हो। त्यसैले भएको हुनाले ममा होइन कि अघि उहाँहरूले भुषालजीहरूले भने जस्तै त्यो अभियानको बेलामा तपाईँलाई मलाई लाग्छ 10-12 जना त 90 कटेका मान्छेहरू थिए, अरूहरू पनि लाग्नु हो। त्यो 90 वर्ष, 92 वर्ष, 93 वर्ष पुगेका वृद्धहरू भनौँ न, अब हाम्रा दाईहरू, उहाँहरू 6-6वटा घरको चाहिँ प्रत्येक त्यो मन्त्रालयका बिल्डिङको 6-6 सिँढी चाहिँ 7-7 सिँढी उक्लिनु भएको छ, लट्ठी नटेकी। म छक्क पर्थेँ। त्यस्तो वृद्ध हामीलाई गाह्रो पर्ने 6वटा सिँढी 6 तला नाग्नु भने त यहाँ होइन नि। मन्त्रीहरूलाई भेट्नलाई अथवादेखि एउटा चाहिँ त्यो क्षेत्रको सांसदहरू भयो, समितिका अध्यक्षहरूलाई भेट्नलाई 3-3 तला, 4-4 तला, 6-6 तला, 7-7 तला उक्ल्या छ। त्यो के हो भन्दाखेरि अब उहाँहरू त के भने एउटा डाँडाको जुन भन्छन् नि, अस्ताउने बेलाको भनौँ न, त त्यस्तो मान्छेलाई त आफ्नो कन्ट्री भनेपछि माया हुन्छ भने, अनि हरेक नागरिकलाई माया हुन्छ। त्यो हरेक जनता हलो जोत्दै रहेछ भने हाम्रो देश मिचियो अथवा हाम्रो यो भयो, हाम्रो देशको भनौँ भने उसले हलो जोत्न छोडेर त्यो कुरातिर लाग्छ। त्यो त राष्ट्रिय इस्यु हो, नेसनल इन्ट्रेस्टका कुराहरू भए राष्ट्रिय, त्यसमा सबै लाग्छ। तपाईँले हेर्नुहोस् न, हाम्रा छिमेकीहरू मुलुकमा अर्को देशले हमला गरेपछि के हुन्छ? सबै त्यहाँ पार्टीको विभाजन हुँदैन नि, सबै एक हुन्छन्। त्यसैले प्रत्येक मान्छेले लाग्ने कुरै हो। अब यो इस्यु वास्तवमा एउटा तपाईँलाई सिङ्गापुर जस्तो 3-4वटा भाग हाम्रो गयो, त्यो त ठुलो कुरो हो नि त। मैले अघि तपाईँलाई भने कारगिलमा किन युद्ध गर्नु पर्यो, सहारामा अफ्रिकन कन्ट्रीहरू किन झगडा गर्नु पर्यो, त्यो सहारामा के फल्छ?
अझ एउटा देशको त समुद्रमा झगडा भएको छ, समुद्रको पानीमा त्यहाँ के पाउनु, अब त्यो माछा पाए त हो, अरू त के पाउँदैन, तै पनि झगडा हुन्छ। अनि अन्त आइसिजेले के गरेछ भने यति पोर्सन तिम्रो, यति पोर्सन भनेर छुट्याइदिएको छ। त त्यो के हो भने त्यो राष्ट्रियता हो, नेसनल, राष्ट्रको प्रेम हो। त राष्ट्रको अहिले हेर्नुहोस् त सिङ्गो राष्ट्र एक छ, यो युनाइटेड छ यो इस्युमा, कसैले कसैलाई भन्दैन। बरु गाली गरे भने पनि एउटा शब्द गाली गर्छन्, यी शासकले कहिले हेरेनन्, नहेर्नाले यो हामीले समस्या बिहोर्नु पर्यो भन्ने उनीहरूको आलोचना छ। भनेपछि म मात्रै होइन, सबै लाग्ने अवस्था छ, बच्चा बच्चा लाग्छ। अझ म तपाईलाई अझ एउटा कुरा भन्छु, काला पानी त हामीले छोडेकै विषय होइन नि। अहिले जुन सरकारमा बस्नु भएको दल छ नि, त्यो दलको अहिले जति नेता छन्, नेताहरू हुनुहुन्छ, त्यो नेताका चाहिँ अघिल्लो पुस्ताहरूले सम्म उहाँहरूले उठाउनु भएको र काला पानीको दाबी हामीले छोडेका छैनौँ, कहिले पनि छोडेका छैनौँ। बच्चा बच्चालाई काला पानी थाहा छ, एक नम्बरमा। दोस्रो नम्बरमा चीन र भारतको चाहिँ सन् 2015मा जब चाहिँ त्यो सम्झौता भयो, बाटो बनाउको कुरालाई लिएर व्यापारिक कुराको सम्झौता भयो, त्यो कुरामा सुशील कोइराला तत्कालीन प्रधानमन्त्रीले चिठी लेखेर पठाउनु भएको छ। यहाँ काला पानीको आवाज त निरन्तर उठेको छ, निरन्तर मान्छेहरूले यहाँ तपाईँलाई उठाएका छन्, नउठाएका होइनन्, हरेक नेताहरूले उठाएका छन्। सुशील कोइरालालाई पनि उठाउनु भएको छ, नउठाएको छैन। तर के छ भन्दाखेरि अब नक्सा आदिका कुराहरूमा चाहिँ हामी त्यति गम्भीर भएनौँ। त्यो ठाउँमा गएर अब हर जाने, झन्डा सन्डा लाने ओर्ने, अनि उताको चाहिँ प्रहरीहरूले लखटेपछि चाहिँ अनि फर्केर आउने, सिद्ध्याउने, त्यही भएको हो। अब अहिले चाहिँ एउटा बलियो आधार चाहिँ, जस्तो व्यक्तिसँग पूर्जा हुन्छ नि, धनी पूर्जा, त्यस्तो चाहिँ हाम्रो बन्यो। अब हामी अब त्यो मामलामा बलियो भयौँ होइन। अब अरू पाउने कुरा त हामी जहिले हुन्छ, हामी त अब निरन्तर लागेर त अब चर्चा गरेर त्यसलाई भारतसँग कुराकानी गरेर छलफल गरेर अब यति कुरालाई लिएर हामीले सम्बन्ध खराब चाहिँ गर्न हुँदैन। भूमि हामीलाई चाहिन्छ, हाम्रो त्यो भूमि चाहिँ के हामीले कुनै दाइजोमा पाएको पनि होइन, सित्ते पाएको पनि होइन। हाम्रो 3 भाग जमिन के अरे चाहिँ अरू कब्जा अङ्ग्रेजले गरेर 1 भाग हामीसँग रहेको हो भने अब त्यही भाग पनि हाम्रो चुनिँदै जान्छन् भने सही कुरा चाहिँ हुँदैन। हामीले यो कुराहरू दर्शाएर आफूले लिने कुरा गर्नुपर्छ। तर हाम्रो के छ भनेदेखि शान्तपूर्वक, नेपालीहरू शान्त छन्, भद्र छन्, भलादमी छन्, शान्तिपूर्वक जानुपर्छ। र यो लडाईँ, प्राप्तिको लडाईँ चाहिँ छोड्न हुन्न। जबसम्म प्राप्ति हुँदैन तबसम्म चाहिँ छोड्न हुँदैन। निरन्तर हामीले दाबी चाहिँ गरिरहनुपर्छ र यो भूमि हामीले प्राप्त गर्नुपर्छ। र अब आइन्दादेखि हामीले सरकारसँग के अनुरोध गर्नुपर्छ भने हरेक सीमा विवादलाई चाहिँ निप्टाइदिने, आफ्ना सीमाहरू नछोड्ने। अब तपाईँलाई कानुनकै कुरा गर्ने हो भने संविधानको धारा अहिले 2072 को संविधान जुन छ हाम्रो नयाँ संविधान, त्यो संविधानको 279 धाराले के भन्छ भने कुनै भूभाग छोड्नु छ भने, यदि कुनै भूभाग छोड्नु छ भने तपाईलाई चाहे हामीले चाहिँ भनौँ न, हामीले सुगौली सन्धिबाट पाएको, हामीले चाहिँ झापाको चाहिँ यदि चाहिँ हाम्रो चाहिँ विभाग चाहिँ हामीले छोड्ने हो भने त्यो संसदबाट 2/3 चाहिँ पास नभइकन त्यो चाहिँ छोड्न मिल्दैन। हाम्रो त्यस्तो कानुन छ, संविधान। हामीले त्यो छोड्नै मिल्दैन। पहिले प्रथम त्यो छोड्नलाई चाहिँ यस्ता साधारण एउटा लिटिपिटी सम्झौताबाट चाहिँ हामीले छोड्ने होइन। हामीले संसदबाट पास गरेर मात्रै हामीले छोड्न पाउँछौँ। फेरि हामीले छोड्ने किन? आफ्नो सुगौलीको सन्धिले हामीले हाम्रो भूभाग थोडा कसैले हामीलाई दाइजो दिएको हो र त्यो भूभाग त हामीले आफ्नो भूभाग पाएको हो नि, त्यहाँ तेरो सीमा हो, अरू हाम्रो सबै लगेर त्यो सीमा हो भनेर छोडेको। हाम्रो त एकदमै खास आफ्नो भूभाग, त्यो भूभागलाई हामीले किन छोड्ने? त्यसमा पनि हामीले चाहिँ छलफल गर्नुपर्ने अवस्था छ। अब यो हामीलाई हाम्रो सिमाना, जब हाम्रो सुगौलीको सन्धिबाट सिमाना हाम्रा उतापट्टिबाट अर्को पक्षबाट देखाइन्छ भने हामीले पनि त आफ्नो सिमाना त पाउनु पर्यो नि। त्यसैले गर्दाखेरि चाहिँ मैले तपाईलाई त्यो पनि बताएँ कि संविधानको धारा 279 ले चाहिँ खास रूपमा के भनेको छ भने कुनै पनि भूभाग छोड्नलाई संसदबाट 2/3 बहुमतबाट त्यो पारित हुनुपर्छ। लड्तोरो हिसाबबाट देशको भूभागको सम्बन्धमा सम्झौता तपाईँ त्यसरी चाहिँ के छ भने
सम्झौता गरेर तपाईँ कसैलाई भूभाग छोड्न चाहिँ सक्नुहुन्न। हाम्रो त्यति बलियो कानुन छ। त्यति भन्दै म यहाँसँग बिदा हुन्छु। अब अन्तिममा एउटा कुरा भन्छु, जस्तै 90 कटेका 80 कटेका एकदमै डाँडापारीको जुनहरू पनि 6, 7, 8 तला माथिसम्म हिँड्दै यो अभियानमा लाग्नु भएको रहेछ। हामी त यो युवाको देश हो, अहिले बोनस पपुलेसन भएको। हाम्रो 70 लाख जति युवा त विदेशमै छन् भन्छन्, स्वदेश त्यस्तै बढी छ। अब यी युवाहरूलाई कति धेरै जोस आएको होला, जुन सोसियल मिडियामा पनि हामी देख्न सक्छौँ। भावनामा बहकिएका पनि छन्, अब भावनाहरू पोखिरहेको छ, आक्रोशहरू पोखिरहेको छन्। यी युवाहरूलाई अलि बढी प्राज्ञिक प्रमाणका साथ संयमित भएर प्रमाण जुटाएर अगाडि बढ्नलाई के भन्न चाहनुहुन्छ अन्तमा? किनभने यो कार्यक्रम सञ्चालन युवाहरू नै हुन्, यो बौद्धिक युवाहरू तातिरा हुन्छन्, हामीलाई पनि कार्यक्रम गरौँ, यस्तो गरौँ, दिनदिनै गरौँ, छिनछिनै गरौँ भनिरहेछन्। यस्ता बौद्धिक युवाहरूलाई, जुनसुकै युवाहरूलाई हौसला बढाउन के भन्न चाहनुहुन्छ? यो अभियानमा जोड्न के भन्न चाहनुहुन्छ? यो जुन दिन हाम्रो यो भारतसँग अब यो लिम्पियाधुराको बारेमा अथवादेखि यो कुटी नाभीहरूको बारेमा हाम्रो माग पुरा भएर जब हामीले चाहिँ त्यो आफ्नो भोगमा फिर्ता पाउँछौँ, यसै त हाम्रै जमिन हो, जब हामीले भोगमा पाउँछौँ त्यसपछि त भारतसँग हाम्रो कुनै नराम्रो सम्बन्ध रहने त प्रश्नै हुँदैन। हामीलाई त्यो पाउनु न हो, हामीले त्यो पाउनु हो। त्यसै कारण यो एउटा के छ भने तल्लो स्तरमा उत्रेर भन्नु अथवा भारततिरबाट म देख्छु पत्रकारहरूले मन परि बोल्नु, यता नेपालबाट पनि संयम राखेर बोल्नुपर्छ। यो त अन्तर्राष्ट्रिय कुरा भयो, दुई देशको सम्बन्धको कुरा भयो। अब सरकारले गरेन भने सरकारलाई प्रेसर गर्नु पर्यो। अब ठिक छ, आक्रोशमा आउनु, अब देश मिचियो भन्नु, आक्रोशमा आउनु स्वाभाविक कुरा हो। मान्छेलाई हुन्छ रातभरि निन्द्रा पनि लाग्दैन, मान्छेलाई आफ्नो देशको भूभाग गयो भन्ने हुन्छ, निन्द्रा पनि आउँदैन। तर आक्रोशमा आएर हुँदैन। बुद्धिमत्ता चाहिँ के हुन्छ भने बुद्धि खेलाएर प्राप्ति गर्नु राम्रो। जङ्गबहादुरलाई गाली गरे पनि हेर्नुहोस् त, जङ्गबहादुर कति उ रहेछन्, मान्छे कति चलाक रहेछन्। उनले चाहिँ के भनेदेखि 2/3 भूभाग जब गयो, नेपालको भूभाग गइसकेपछि त्यो नयाँ मुलुकहरू भन्ने ठाउँमा 1865 तपाईलाई बाँके बर्दिया तपाईलाई यो जम्मै फर्कायो। अंग्रेजलाई अंग्रेजलाई खुसी पारेर फर्काएर ल्यायो। त्यति पनि ल्यायो नि। अहिले त्यो पनि भएको भए त नेपालको हालत के हुन्थ्यो? त्यसैले गर्दाखेरि डिप्लोमेसीमा जाने हो, डिप्लोमेटिक कुरा गरेर गर्ने हो, काम गर्नुपर्छ, आक्रोश पोखेर हुँदैन। अब यो समस्या समाधान भएको भोलिपल्ट त हाम्रो सम्बन्ध त उही हो, हामीले सधैँ छेउमा बस्नुपर्ने हो। तर मेरो भनाइ के छ भन्दाखेरि भारतले जुन यो भूभागलाई मेरो हो भनेर कब्जा गरेको छ, त्यसमाथिको दाबी र प्राप्तिको प्रयास चाहिँ नेपालीहरूले कहिले पनि छोड्न हुँदैन। तर गाली गलोज अनि अश्लील भाषा अथवा शब्द प्रयोग गरेर होइन, मनपरी बोलेर होइन, शिष्ट भाषामा एउटा चाहिँ के छ भनेदेखि आफ्ना तर्कहरू दिने, राम्रा तर्कहरू दिने। अहिले त्यो मनिषा कोइरालालाई उतापट्टिका पत्रकारले मनपरी बोलेर भनेर मनिषा कोइरालाले लेखेका शब्दहरू त यति मिठा र यति राम्रा थिए नि, यति शब्द चुनी लेखेको थियो। अब उनीहरूले जे गाली गरे ओरे त्यसबाट उनीहरूले चाहिँ के छ महानता प्राप्ति गर्नेवाला छन्। र त्यसै कारण यो गाली गलोज र यो अश्लील शब्दहरू प्रयोग गरेर आक्रोशित भएर त्यो त्यसमा चाहिँ एउटा राम्रो हुँदैन। हाम्रो सोशल मिडियामा छेडी भाइरल भएर राम्रो हुँदैन। हो के हो भने हाम्रो सबभन्दा राम्रो उन्नति शान्तिमा हुन्छ। अब मैले भनिहालेँ नि तपाईलाई, यदि हामीले 2 वर्ष गऱ्यौँ, 3 वर्ष गऱ्यौँ, 4 वर्ष हामीले पाउँदै पाएनौँ भने त त्यहाँ जाने छ, उपाय छ। तर त्योभन्दा पहिले हामीले एउटा कुरा के गर्न पर्छ, मेरो चाहिँ है तर्क, त्यहाँको स्थानीय जनताहरूले चाहिँ दुःख पाएछन् क्या। हामीले उनीहरूलाई सुविधा र सुख दिनुपर्ने, बाटो घाटो मैले हेरिरहेको छु डे टु डे, तिनीहरू रोइरहेका छन्, हामीले केही सुविधै पाएनौँ, कति दुखी छौँ हामी भारतीय। एउटाले भन्दै कतिसम्म भनौँ भने बरु अनुपातिक रूपमा चाइनिजहरू ठिक छन्, हामीलाई राम्रो व्यवहार गर्छन् त्यहाँ जाँदा। यतापट्टिको त हामीले लकेट्ने, कुट्ने, धपाउने र नराम्रो कुरा बोल्ने बाहेक केही हुँदैन भन्ने त्यस्तो कुरा आएको छ। अनि त्यसैले गर्दाखेरि
हामीले कमसेकम हाम्रो जनताको आम जनताको पीडालाई हामीले चाहिँ एउटा सम्बोधन गरेर समेटेर उनीहरूलाई सुविधा दिनेतिर हामी जानु पनि पर्छ र बिस्तारै बिस्तारै हामीले जे गल्ती गर्यौं त्यो गल्तीलाई चाहिँ हामीले सच्याउनु पनि पर्छ। यतापट्टिबाट हामीले दाबी गर्नुपर्नेछ र त्यसको अतिरिक्त अन्तिम भएन भने त हामीले अन्तर्राष्ट्रिय अदालतमा हाम्रा 12-15 वटा प्रमाणहरू हाम्रा छँदैछन्। ती प्रमाणहरू तेर्साएर हामी मुद्दा लड्न पनि सक्छौँ। केही फरक पर्ने होइन। हस्, आज हाम्रो बहस निकै प्राज्ञिक शान्त हिसाबले अगाडि बढेको हामीले महसुस गरेका छौँ। प्रश्नहरू केही आइरहेका छन् तर हामी त्यतातिर जाँदैनौँ। अब हामी आज कमल बरालज्यू मार्फतबाट सत्यमोहन जोशीसम्म जोडेर हामी कार्यक्रम गर्ने प्रयासमा थियौँ। टेक्नोलोजीले साथ नदिएर सत्यमोहन जोशी चाहिँ आउन सक्नु भएन। हाम्रो यो श्रृङ्खलाबद्ध रूपले अगाडि बढ्ने हाम्रो कोसिस छ। यो हाम्रो दोस्रो श्रृङ्खला हो, सीमा विवाद र प्राज्ञिक प्रमाणको जुटाउने हिसाबले अगाडि बढेको कार्यक्रममा आज हाम्रो दोस्रो बहसमा उपस्थित भएर साह्रै गरिमामय, सान्दर्भिक, प्राज्ञिक र बौद्धिक बहसमा सम्मिलित हुनुभएकोमा म सर्वप्रथम हाम्रो फर्मर चिफ जस्टिस सुशीला कार्कीज्यूलाई हाम्रो समूह युवाहरूको समूह छ एउटा, उहाँहरूको समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद। त्यसै गरी हाम्रो डाक्टर भुषाल जो आज मात्रै मैले चिने उहाँलाई र यति तथ्य र तथ्याङ्क सहित आउनुभयो र आफ्नो प्रस्तुति राखिदिनु भयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा विशेष व्यक्तित्वहरू जुटाउनसँग सहयोग गरिदिनु हुने यङ मित्र आजै चिनेको हो मैले पनि उहाँलाई यो अभियानकै क्रममा, कमल बरालजीलाई पनि धेरै धन्यवाद भन्दै र आजको यो टिमलाई यो युवाहरूले सघाउनु हुने प्रणव आकाश, प्रेम तामाङ, केशव लम्साल, वसन्त सापकोटा, प्रज्वल लगायतका एउटा टिम छ हाम्रो युवाहरू, बौद्धिक युवाहरू, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र फेरि हामी जोडिने बाचाका साथ यो अभियान अगाडि बढोस् भन्ने शुभकामनाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद। हस्, धन्यवाद।